दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ एसके लाइभ। एसके लाइभमा आज हामी छौं दार्जिलिङमा र यहाँ पहाडका विभिन्न राजनैतिक दलहरुका प्रतिनिधिहरु अनि उहाँहरुसँग यस पहाडको अहिले भइरहेको राजनैतिक स्थिति अनि भविष्यमा पहाडका गोर्खा जातिको भविष्य कतातिर जानेछ भन्ने विषयमा हामी कुराकानी गर्न लागिरहेका छौं र हामीले यहाँ सम्पूर्ण पहाडका जति पनि राजनैतिक दलहरु हुनुहुन्छ उहाँहरु सम्पूर्णलाई बोलाएका छौं। यसैगरी हामीले सिभिल बडीबाट पनि एकजना बोलाएका छौं र उहाँहरुले आफ्नो विचार राख्नुहुनेछ यस प्यानलमा। यसमा हामीले सम्पूर्ण राजनैतिक पार्टीहरुलाई समेट्ने क्रममा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट पनि बोलाएका थियौं प्रवक्ता वाइ लामाज्यूलाई र उहाँले भर्खरै मात्र आफ्नो केही समस्याको कारण आउन नसक्ने बताइसक्नु भएपछि आज हामीले यहाँ 6 जना व्यक्तित्वहरुलाई लिएर प्रतिनिधिहरुलाई लिएर हामी कुराकानी गर्नेछौं। नर्बु लामा सीपीआरएमबाट सेन्ट्रल कमिटीबाट, डाक्टर किशोर भारती जीजीएम 1 बाट, श्री विक्रम आदि राई एबिजेलबाट, सर सुबोध पाखरिनज्यू जीआरसीबाट, अनि देवेन्द्र भतानी टीएमसीबाट र साथै हामीसित अमूल्य राई भाइ प्रधान जो उहाँ सिभिल सोसाइटीबाट र के भन्न चाहनुहुन्छ र यसै विषय लिएर आज हाम्रो माग एकै भए पनि तर हामी भिन्न भिन्न किन भइरहेको छौं त्यो विषयमा हामी प्रथम प्रश्न त्यसर्न गइरहेको छौं र प्रथम क्वेशन के छ भने हाम्रो माग एउटै भए पनि किन हामी अलग अलग भएर चाहिँ यो मागलाई मागिरहेको छौं। यो प्रश्नमा प्रथम सीपीआरएमबाटै तपाईहरु हालैमा दिल्ली पनि जानुभयो र त्यो विषयमा अलिकति भन्नुस् न, हामी किन एक साथमा आउन सकिरहेको छैनौं एक मञ्चमा सबैजना। नमस्कार र विशेष आजको यो प्यानल डिस्कसनको निम्ति आयोजन गर्ने आयोजक कमिटीलाई मेरो तर्फबाट हार्दिक धन्यवाद अनि यहाँ प्यानलिस्टमा आउनुहुने सम्पूर्ण साथीहरूलाई पनि मेरो नमस्कार र विशेष हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको तर्फबाट हामी जहिले पनि यो मुद्दालाई हामी एक्लै होइन र हामी सबैको साथमा नै यसलाई के भन्छ अगाडि जानुपर्छ भन्ने हाम्रो मूल मन्त्र हो र यसले गर्दा नै आज हामी जुन तरिकाले बीजेपीसँगको जुन तरिकाको हाम्रो गोर्खाल्यान्डको निम्ति जुन तरिकाले उनीहरुसँग हाम्रो इलेक्सनको जुन साठगाँठ छ हैन, इलेक्ट्रोल जुन तरिकाको साठगाँठ छ त्यही आधारमा जुन तरिकाले उनीहरुले 2019 मा उनीहरुको म्यानिफेस्टोमा गोर्खाल्यान्डको निम्ति पीपीएस भनेर जुन तरिकाले संकल्प पत्रमा लेखिएको छ र त्यसलाई नै हामीले विश्वास गरेका छौं अहिलेसम्म र त्यो विश्वासको आधारमा नै आज हामीले बीजेपीको शीर्ष नेतृत्वहरू अनि सांसदलाई घरिघरि हामीले के भन्छ यो विषयमा हाम्रो मूल मुद्दा कहाँ के पुगेको छ भनेर हामीले उहाँलाई झकझकाएर यो जुन तरिकाको गठबन्धनलाई घरिघरि दिल्लीमा लाने हामी स्थानीय यहाँको कतिवटा राजनीतिक दलहरू छन् उहाँहरू हामीबाट छुटेर आज बंगालको है टीएमसीसँग बंगालपन्थीसँग जुन तरिकाले उनीहरूले मिलेर काम गरिरहेको छन् उहाँहरूलाई पनि हामी आह्वान गर्छौं र यो जुन तरिकाको एउटा यसपालि जुन तरिका एउटा मौका पाइरहेको छौं र यसमा तपाईहरुले पनि उहाँहरूले पनि यहाँको गठबन्धन सायद पश्चिम बंगालको सरकारलाई पनि यो मुद्दाको निम्ति दिल्लीमा अब हुनेवाला जुन तरिकाको त्रिपक्षीय वार्ता हुँदैछ त्यसमा सामेल गराउनुपर्छ भन्ने हाम्रो सोच छ र हामी जहिले पनि हामी यो मुद्दालाई हामी एक्लै होइन सबैलाई नै साथमा लिएर हाम्रो एउटा मूल मन्त्र छ त्यसलाई नै अगाडि लगेर हामी बढ्ने छौं। तपाईहरु चाहना सबै हजुर तपाईहरु के भन्नुहुन्छ किन हामी एक हुन सकेको छैन यो विषय लिएर जुन चाहिँ यो हाम्रो मुद्दा लिएर। पहिलेबाटै अर्गनाइजिङ जो यो स्काई लाइफ हुनुहुन्छ तपाईहरुलाई म धन्यवाद दिन्छु यो प्लेटफर्म दिनुभएको लागि। हामी एक्लै हुन नसकेको कारण त थुप्रै छ जसमध्येमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि एउटा चाहिँ ज्ञानको कमीले गर्दाखेरि हामी एक्लै हामी लड्न चाहन्छौँ। भारत जस्तो भीमकाय देशको
मेकानिक्ससँग बात गर्नको निम्ति हामी छुट्टै तरिकाले यदि त्यहाँ पुग्छौँ भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ मुद्दा छ, जुन चाहिँ हाम्रो यो मुद्दा पनि म यो माग हो भन्दिनँ, यो एउटा हाम्रो जन्मसिद्ध अधिकार, हाम्रो हक जो छ, यो जुन चाहिँ दाबी हाम्रो छ, यो कहिले पनि फत्ते भएर जान्छ जस्तो चाहिँ मलाई लाग्दैन। र म एउटा सानो एउटा हँस्यौली जस्तो एउटा कुरा म भन्न चाहन्छु कि चाहिँ एकता कि चाहिँ चेकता। यदि हामी एक भएर चाहिँ एउटा प्लाटफर्मबाट अलग अलग पार्टीकै हामी पार्टी नै भए तापनि एउटै प्लाटफर्ममा गएर चाहिँ मुद्दा विषय लिएर चाहिँ एक भएनौँ भने चाहिँ हाम्रो अवस्था बताभुङ्गै हुन्छ भन्ने मलाई लाग्दछ। नमस्कार, म सुबोध पाखरिन, पोलिटिकल पार्टी गोर्खा राष्ट्रिय काङ्ग्रेस, मुद्दा सबैलाई थाहा भएको एकीकरण। सबभन्दा पहिला एसके लाइभलाई दार्जिलिङ अनि दार्जिलिङवासीको तर्फबाट लक्षप्रय धन्यवाद र तिमीहरूलाई बधाई पनि छ। र यहाँ एक र अनेकको कुरा हुँदैछ। एकको कुरा हामी छौँ, अनेकको कुरा पनि छ। अनेक चाहिँ के छ भने हाम्रो कन्टेक्स्ट आर डिफरेन्ट बट द इस्युज आर द सेम। सन्दर्भ अलग छ नि, मुद्दा त एउटै छ नि। भन्नुको मतलब हामी सबै एक छौँ र पनि अनेक देखिरहेको छौँ। अर्थात् हामी सबैजना जहाँसम्म बङ्गालको दासत्वबाट छुट्टिने मुद्दा छ त्यसमा मलाई लाग्छ डाइरेक्टली इन्डाइरेक्टली सबै एक छौँ। किनभने भनिन्छ नि, युनाइटेड वी स्ट्यान्ड, डिभाइडेड वी फल। मलाई रजनीशको कुराको याद आयो। रजनीशले वल्लपट्टिको ढुङ्गा र पल्लपट्टिको ढुङ्गामा डिफ्रेन्स हुनुपर्छ, त्यो डिफ्रेन्स छैन भने नेचर सबै एउटा भयो भने नेचरको ब्युटी पनि हराउँछ भनेको छ। ठिक त्यस्तै प्रकारले नेचुरल पोलिटिकल फेनोमेनामा पनि डिफ्रेन्सेस हुनुपर्छ। यद्यपि त्यो डिफ्रेन्स आएर इस्युमा चाहिँ एक भएको मलाई महसुस गरेको छ। हाम्रो गोर्खा राष्ट्रिय काङ्ग्रेसले यही विचार गरेको छ। धन्यवाद। र यसमा गोर्खालीको के छ तपाईँहरूको भने? धन्यवाद। सर्वप्रथम त यहाँ जति पनि अग्रज नेतृत्वगण आउनुभएको छ आजको यस डिबेटमा, कार्यक्रममा, र सर्वप्रथम उहाँहरूलाई सम्मान जनाउन चाहन्छु सुरुमा नै। किनभने अब डिबेट भनेको डिबेटको आफ्नो आफ्नो वैचारिक पक्षहरू राख्नुपर्ने हुन्छ, त्यसमा मतभिन्नताहरू आउन सक्छ होइन। डिबेट भनेको त्यही हो। त्यसै कारणले म सुरुमै हाम्रो जति पनि अग्रजहरू हुनुहुन्छ यहाँहरूलाई म सम्मान साथ अभिवादन टक्राउन चाहन्छु गोर्खालीगको पक्षबाट एकजना युवा हुनको नाताले। अब कुरा आउँछु म एकता हुने विषय लिएर। मुद्दा एक भयो भने एकै हुन्छ, त्यसमा कुनै प्रश्नै छैन। वास्तवमा जुन चाहिँ हामीले एउटा औपचारिक रूपमा हाम्रो मुद्दा यो हो भन्ने एउटा ढोङ्गी राजनीति गर्छौँ नि, त्यो राजनीतिले गर्दाखेरि हामी कहिले पनि हुन सक्दैनौँ। सबैले भन्छ मुद्दा एक छ, सबैले भन्छ उन्मुक्ति चाहेको छ, तर हामी अहिलेको परिप्रेक्ष्यमा हेरौँ न त कुन कुन राजनीतिक दलको के मुद्दा बोएको छ। यदि भाजपाको गठबन्धनमा भएका दलहरूले यहाँ साँच्ची नै गोर्खाल्यान्डको कुरा गर्ने हो भने हामीले जनआकाङ्क्षाको पक्षमा जब अनसन राख्थ्यौँ त्यसलाई डङ्ग्याएको किन भनिन्छ, त्यसलाई नाटक किन भनिन्छ? आखिरमा त्यो जनआकाङ्क्षाको पक्षमा गरिएको। त्यसको बदलीमा उहाँहरूले यदि भाजपालाई चाप दिने काम गरेको भए त्यो अनसनलाई देखाएर त्यो अलग्गै भिन्नै एउटा माहौल बनिन सक्ने थियो। तर त्यो जनआकाङ्क्षाको पक्षमा गोर्खाल्यान्डको पक्षमा राखेको अनसनको मजाक उडाइयो। हामी कहाँ एक छौँ? हामी कहाँ एक हुन सक्छौँ? त्यही गठबन्धनभित्र कामाक्पा जस्ता के भन्छ पार्टीहरूले गोर्खाल्यान्डको वकालती गरिरहेको छ सुरुदेखि भने त्यही गठबन्धनभित्रका एकजना शीर्ष नेताले जो विधायक पनि हुन् जिम्बाज्यू, उहाँहरूले एक समयमा जिम्बाज्यूले हाम्रो सेटलमेन्ट त 6 सिड्युलमा छ भनेर पहिल्यै भनिसक्नु भएको छ। जब सन्तन बसु जस्ता मान्छेहरूले तलबाट बङ्गालको जुन चाहिँ एउटा राजनैतिक एउटा के भन्नु एउटा अवधारणा छ, हामीलाई अलग राज्य नदिने एउटा बलियो अवधारणा उनीहरूले पहिल्यैदेखि पालेर राखेको छ, त्यसको पक्षमा भाजपा बङ्गाल भाजपाका कतिपय नेताहरूले कतिपल्ट गोर्खाल्यान्ड विरोधी बयानहरू दिए। त्यसको विरुद्धमा किन चाहिँ कदम उठ्दैन, किन चाहिँ प्रश्नहरू उठाइँदैन?
के भाजपासँग इमान्दार हुनु मात्रै पर्याप्त छ त? भाजपासँग भर पर्नु मात्रै पर्याप्त छ त गोर्खाल्यान्ड हुनुको निम्ति? त्यसै कारणले हामी एक हुँदैनौँ। हाम्रो दलीय स्वार्थलाई जहिले पनि हामीले माथि राखेका हुन्छौँ, दलको प्रतिष्ठालाई माथि राखेका हुन्छौँ। जातिको प्रतिष्ठा त बादमा आउँछ। अहिलेको परिप्रेक्ष्यमा अन्य दलहरूको हामीले कुरा गर्नु हो भने हेर्नुहोस्, गोजामा म 1, 2 त भन्दिनँ, किन 2 को त विवाद तपाईँहरूलाई थाहै छ। 16 जुलाईमा एउटा साधारण सदस्यताबाट राजीनामा दिएको व्यक्तिले कार्यवाहक अध्यक्षको भूमिका निभाएर हिँडिरहेको छ। 1 महिना जनतालाई अन्धेरोमा राख्नु, उहाँको स्वयं वरिपरि भएका कार्यकर्ताहरूलाई अन्धेरोमा राखिरहेको छ। अनि एक हाम्रा गोजाउमा 1 होइन, गोजाउमा जुन अहिले छ अब विमल दाजुसँग हुनुभएको जति पनि अब साङ्गठनिक एउटा ढाँचाभित्र बस्नुभएको समर्थकहरू हुनुहुन्छ, उहाँहरूको अहिले मुद्दा के हो भन्नुहोस्? मुद्दा के हो? अहिले गोर्खाल्यान्डको लागि भिड थुपार्नु जरुरी छ? सङ्गठन बनाएर मान्छे थुपारेर खिच्नु जरुरी छ फोटो? काम गरौँ न गोर्खाल्यान्डको लागि। लु आउँ, एकजना व्यक्तिको, एकजना नेताको बाध्यता हुनसक्छ, सबै कार्यकर्ताहरूको त बाध्यता छैन होला नि त, होइन? अहिले हामीले काम गर्नु लागि केसको? अहिले दिल्लीमा माहौल छ अरे, मानौ कलकत्ताले पनि भन्दैछ के भन्छ पिपिएस दिन्छौँ भनेर, दिल्लीले पनि भन्दैछ पिपिएस, दिल्लीको त मेनिफेस्टोमै छ। त्यसको लागि खोइ त हामी बोलेको? त्रिपक्षीय वार्ता हुने एउटा सम्भावना खोलिएपछि के हुन्छ भने त्यो त्रिपक्षीय वार्तामा केही पनि हुँदैन। अरे त्रिपक्षीय वार्तामा पहिला जसले वकालती गर्नु पुगेका थिए हाम्रो मुद्दाको, उनीहरूले ढङ्गले वकालती नगरेपछि जब फेल भएर आएपछि अर्को ढोका खोलिँदा त हुँदैन, त्यहाँ केही पनि भन्नु भएन। अब त एउटा समग्रमा आएर सबै मिलेर राम्रो डेलिगेसन टिम बनाएर राम्रो प्रिपरेसन गरेर जुन प्रकारले भाषा मान्यताको समयमा एक भएर काम गरेका थियौँ त्यसरी काम गर्नुपर्ने माहौल छ। अहिले हेर्नुहोस् न माहौल के भइरहेछ। आफ्नो आफ्नो जसलाई सत्ता चाहिएको छ उनीहरूले जनसमर्थनतिर ध्यान दिइरहेका छन्, होइन? जसलाई बिजेपीसँग माया ममता छ, बिजेपीसँग भर पर्छ, उनीहरू बिजेपीसँग पोलिसीहरूमै व्यस्त छ। अनि रह्यो अब अन्य जो पनि छ रहेको पएको अब गोर्खाल्यान्ड नै चाहिन्छ, हामीले त्यसको निम्ति आफ्नो दरिलो खुट्टा टेकेर आफ्नै खुट्टा टेकेर आफ्नै भरमा चाहिँ हामीले यो मुद्दालाई अगाडि बढाउनुपर्छ भन्ने वकालत गरेर एक ठाउँमा छरपष्ट भएर बसेको छ। कसरी एक भइन्छ हामी भन्नुहोस्? एक हुने ठाउँै छैन। अनि यहाँ हामी सरको पनि म कुरा गर्छु, गोर्खा राष्ट्रिय कङ्ग्रेसको जुन चाहिँ मुद्दा छ एकीकरणको, किन मुद्दाहरू अनेक छ र नि, हामी एक हुँदैनौँ नि। बङ्गालसँग छुट्टिनु प्रायोरिटी हो कि सिक्किमसँग मिल्नु प्रायोरिटी हो? मेरो लागि यो दुईटै प्रायोरिटी होइन। सबभन्दा पहिला चाहिँ हाम्रो आइडेन्टिटी, बङ्गालसँग छुट्टिनु त आयो नि, हाम्रो आइडेन्टिटी आउनु बित्तिकै हामी अलग भएर अलग राज्य गोर्खाल्यान्ड भएपछि हाम्रो त आइडेन्टिटी के भन्छ इस्टाब्लिस भइहाल्छ भारतमा। अनि अब विकास भन्छ एकजना पक्षले, उनीहरूको मुद्दा विकास। अब विकास भन्छ भने के गोर्खाल्यान्डभित्र विकास पर्दैन? भन्नुहोस् त। विकास मुद्दा गोर्खाल्यान्डदेखि बाहिरको मुद्दा हो, गोर्खाल्यान्ड आउँदा विकास आउँदैन? जुन प्रकारले जुन राज्यमा हाम्रो आवश्यकताहरूलाई, हाम्रो आर्थिक, हाम्रो सामाजिक, हाम्रो राजनैतिक, हाम्रो विभिन्न आवश्यकताहरूलाई तल दबाएर राखिन्छ, त्यो राज्यको पोलिसी नै त्यस्तो हो। त्यो राज्यभित्र त्यस्तो राजनैतिक शक्ति छ जसले हाम्रो उत्थान चाहँदैन, त्यो राज्यभित्र बसेर अब सर्वाङ्गीन विकास गर्छु भन्छ। त्यही नभएर त हामी छुट्टिन चाहन्छौँ। अब कस्तो कस्तो भिजन भएका हामी राजनीतिक नेताहरूको पछाडि भाग्छौँ। लु भन्नुहोस् न, कसरी एक हुनु हामी? आजको माहौलमा भन्नु हो भने त्रिपक्षीय वार्ताको ढोका खोलिएको छ, दबाब दिउँ न, राम्रो डेलिगेसन टिम बनाऊ, सबैको पक्षबाट आफ्नो आफ्नो प्रकारले अगाडि ल्याउँ विचारहरूलाई, एउटा मञ्चमा आउँ, मञ्चमा आइसकेपछि एउटा डेलिगेसन, बलियो डेलिगेसन बनाऊ, एउटा ड्राफ्ट गरौँ। जसरी नेपाली भाषा मान्यताको समयमा एउटै ड्राफ्ट भएको थियो, एउटै निर्णय भएको थियो, त्यो डेलिगेसनले दिल्लीमा गएर एउटै कुरा गर्यो नि त, अन्त पो त्यो के अरे सम्भव भयो त। अब हामी 5 जना डेलिगेसन गयौँ भने 5 वटा कुरा हुन्छ, दिल्लीले कहाँ सुन्छ त्यस्तो कुरो? अनि अब फेरि डेलिगेसनमा भाजपाको यसमानमा त गयो भने भाजपाले जे दिने त्यही थापेर आउने हो। त्यसै पनि त्यो गठबन्धनभित्र एकमत छैन भनेर हामीले बुझिसकेका छौँ। जिम्बाज्यूले 6 सिरियलमा सेटलमेन्ट गरेको भन्नुहुन्छ, क्रामाक्पाले गोर्खाल्यान्डै भन्नुहुन्छ मुद्दा, सुमेटीले भन्नुहुन्छ हामीलाई त बोलाउँदै बोलाएन। यो कसरी हामी एक हुने? यस्तो बेलामा चाहिँ दलीय स्वार्थलाई छोड्न अति आवश्यक छ। गोर्खालीको त एउटै स्वार्थ छ, त्यो त गोर्खाल्यान्ड हो, त्यो एउटै मात्र स्वार्थ हो। अब यसलाई एक हुनु हो भने चाहिँ हामी चाहन्छौँ सबैले आफ्नो दलीय स्वार्थभन्दा माथि जातीय स्वार्थ राखौँ, यो क्षेत्रको स्वार्थ राखौँ। यो क्षेत्रमा हामीले हाम्रो नेसनल हाम्रो पोलिटिकल आइडेन्टिटी मात्र एउटा आधार बनाएर नजाउँ दिल्लीमा, अरू पनि धेरै आधारहरू छ अलग राज्य माग्ने। बलियो आधार, ऐतिहासिक आधार त एउटा यहाँ हाम्रो सरले नै लिएर आउनु भएको छ। ऐतिहासिक आधार, ऐतिहासिक आधारमा भन्नु हो भने त छैन नि त, बङ्गाली हात दुइसकेको छ हाम्रो भूभाग होइन भनेर, 88मै हात दुइसकेको कुरा हो। त्यस्तो सजिलो बनाइराखिदिएको छ। यो एउटा आधार, ऐतिहासिक आधार, त्यसमा सामाजिक आधार छ, कल्चरल बेस छ त्यसमा,
होइन, सांस्कृतिक आधारहरू छ, भाषिक आधार छ, त्यसमा नेसनल सेक्युरिटी र इन्टिग्रिटीको भिन्नै एस्पेक्टहरू छ, त्यसमा पोलिटिकल एस्पेक्टहरू छ हाम्रो डिमान्डको। बङ्गालको के छ हामीलाई रोक्ने? अलग राज्य हुँदैन भने बङ्गालको के छ काउन्टर? एउटै काउन्टर त छ, बङ्गाल होवेन। उसले के भनेको छ र अरू? हाम्रो त धेरै छ नि त आधारहरू, अलग राज्य हुनुपर्छ भन्ने आधारहरू धेरै छ। उनीहरूको आधार भनेको बङ्गाल विभाजन होवेन, त्यति नै त। त्यो बङ्गाल विभाजन होवेन भन्ने कन्सेप्टसँग पनि हामी लड्न सक्दैनौँ, जबकि हतियार हामीसँग धेर छ, किनभने हामी एक छैनौँ। त्यो छुट्टा छुट्टै आधारहरू लिएर ऐतिहासिक आधार भएको मान्छेहरू एक ठाउँमा, राजनीतिक आधार भएको मान्छेहरू एक ठाउँमा, सामाजिक आधार बोक्ने मान्छेहरू एक ठाउँमा, के भन्छ भाषिक आधार बोक्ने मान्छे एक ठाउँमा छ। अन्त त्यो सबै छरपष्टै भएर त्यो सबै आधारहरूलाई लिउँ अनि हामी एक हुन सक्छौँ। धन्यवाद। यसै विषयमा के भन्न चाहनुहुन्छ देवेनजी? र सर्वप्रथम त म अल इन्डिया तृणमूल कङ्ग्रेसको पक्षबाट दार्जिलिङ हिल्सको डिस्ट्रिक्ट कमिटीको एक्जिक्युटिभ मेम्बरको पक्षबाट यो जुन टिआरटिभी एवं एसके लाइभले संयुक्त रूपमा आज जुन दार्जिलिङमा प्रथमचोटि यसरी एउटा बृहत रूपमा डिबेट राखेको छ, अग्रज म सबै यहाँ सायद विक्रम आदिज्यू र म मात्रै होला अलिकति फुच्चे टाइपकोहरू, अरू सबै दार्जिलिङमा एउटा राजनीतिमा ख्याति प्राप्त गरिसक्नु भएका व्यक्तित्वहरू हो है। अब हुनुम र पनि अब पार्टीको कुरा आउँदा चाहिँ एउटा मैले अलिकति ठुलै कुरा गर्नु पर्यो। त्यो के भने हाम्रो विचारधारा तपाईँहरू चारैजनासँग मेल खाल्दैन, किनभने टिएमसीले जहिले पनि पहाडको सर्वाङ्गीन विकासको निम्ति कार्य गरेको छ, गरि नै रहनेछ। किनभने टिएमसीको एउटै मुद्दा छ, पहाडको सर्वाङ्गीन विकास। र त्यसका लागि राज्यकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले थुप्रै कार्य गर्नुभयो, गर्नुहुँदैछ र भविष्यमा पनि गर्नुहुनेछ। र म आज यो मञ्चबाट उहाँलाई राज्यकी नेत्री भन्दिनँ, राष्ट्रकी नेत्री भन्छु, किनभने 2024को लागि मोदीको सब्स्टिट्युट, मोदीको अप्सनको रूपमा चाहिँ राष्ट्रले ममता ब्यानर्जीलाई आज हेरिरहेको छ। र यहाँ हाम्रो अब बिजेपीको जुन गठबन्धन दलका साथीहरूले भन्नुहुँदैछ बिजेपीले गोर्खाल्यान्ड, र बिजेपी र गोर्खाल्यान्ड चाहिँ दुई अलग अलग कुरा हो। किनभने यहाँ एसपी शर्माज्यूहरू, म सन्दीप लामाहरूज्यू यही हलमा बसेर एकपल्ट डिबेट गर्दाखेरि हाम्रो भाइ जिएनएलएफको भाइ, म नाम लिँदिनँ, उहाँले भन्नुभएको थियो कि पिपिएस अब भइसकिहाल्यो, दुईपल्ट अब 2 प्याकेट मिठाई खानुपर्छ भन्नुभएको थियो। र सेप्टेम्बरभित्रमै तपाईँहरूले गुड न्युज पाउनुहुन्छ। 2019को सेप्टेम्बर, यो अब 21को सेप्टेम्बर भइसक्यो। कतिवटा सेप्टेम्बर आउँछ, कतिवटा छाता भत्किन्छ, बर्खा झरी आउँछ, घाम लाग्छ, तर सन्दीप भाइको पिपिएस कहाँ आइपुग्यो थाहा छैन। सायद सुकुनातिर अल्झिरहेको छ कि दार्जिलिङ आउनु सकेको छैन कि। र दोस्रो कुरा, भारतीय जनता पार्टी जो चाहिँ देशको सत्तासीन दल हो, विथ ड्यु रेस्पेक्ट टु मोदीजीलाई प्रधानमन्त्री भनेर म सम्मान गर्छु, त्यो सबैले गर्नुपर्छ उहाँको पोस्टलाई। तर बिजेपी कहिले पनि पहाडको फेभरमा छैन। यो म भन्दा बेसी यहाँ डाक्टर किशोर भारतीज्यूले जान्नुहुन्छ, किनभने मैले बाहिरबाट देखेको, मैले पिक्चरको पोस्टर मात्रै हेरेको, उहाँहरू चाहिँ सुटिङबाट फर्किनु भएको मान्छेहरू, मैले चाहिँ पोस्टर मात्रै हेरेको। र कागजपत्रमा हेर्दाखेरि पनि बिजेपीले कहिले पनि दार्जिलिङ र दार्जिलिङको मान्छेको लागि केही पनि गरेको छैन, गर्दैन पनि। बेकार हो, बेकार हो। लाटालाई किशोर कुमारको गीत सिकाउनु लागेको जस्तो मात्रै हो बिजेपीको पछि लाग्नु चाहिँ। किनभने 2021को चुनावभन्दा अगाडि चाहिँ यदि पिपिएस भएन भने म राजीनामा दिन्छु भन्ने मान्छेले 2021को पछि फेरि एमएलए भयो, जित्यो, खै राजीनामा दिएको? राजीनामा दिएको खै? राजीनामा दिएन। राजु बिष्ट आयो, महाकाल बाबाको अगाडि के भन्यो, म केही पनि भन्दिनँ, म गोर्खाल्यान्ड लिएर आउँछु भन्ने भिडियोहरू सर्वत्र बजारमा छ। मैले खिचेको होइन, मैले फेक बनाएको होइन, राजु बिष्टजीले भनेको। खै त्यो गोर्खाल्यान्ड? इलेक्सनको टाइममा भन्यो, एक दिन अगाडि तपाईँहरूकै च्यानलमा भनेको, सायद उहाँले नै सोध्नु भएको होला। उहाँले के भन्नुभयो, बिजेपीको सत्ता चाहिँ बङ्गालमा आउँछ, 200+ सिट चाहिँ आउँछ भन्यो। प्लसको त कुरै छैन, -100 आयो। त्यो पनि अहिले दुईजनाले छोडेर 75 भन्दा कम्ती भयो। भनेपछि बिजेपी चाहिँ के हो भने हाउडे मरौ घरमा गफ दिएको जस्तो मात्रै हो बिजेपी पार्टी चाहिँ। र अब जिएनएलएफको कुरा गरौँ, उहाँले भन्नुभयो 6 सेड्युलमा चाहिँ उहाँहरूले मिलेको छ भनेर। 6 सेड्युल के हो? शासन व्यवस्था हो ट्राइबलहरूको लागि। त्यही भएर चाहिँ 2007मा विस्थापित भएकोहरू,
2007मा जिएनएले विस्थापित भएको अध्यक्ष जलपाइगुडी पुगेको कार्यकर्ताहरू कता कता पुगेको केले गर्दा छैटौँ अनुसूचीले गर्दा हो हैन। म पनि त्यति बेला थिएँ। अब अहिले अजय एडवर्डज्यू अब के छ एउटा पोलिटिकल उहाँको अब के एक्जाइल हो या के हो त्यो मलाई थाहा छैन, तर अजय एडवर्डज्यूले त्यति बेला 2007मा जिएनएले बचाउनुको लागि आफ्नो खुन पसिना दिनुभएको हो। अरू थुप्रै छ जिएनएलएफमा त्यति बेला जोगाउनेहरू र जो मान्छे अहिले 6 सेड्युलको लागि वकालती गर्दैछ रातारात सिलगढी भएको तिनीहरू, रातारात सिलगढी भएको तिनीहरू। म भन्छु लो होइन भने मलाई भन्नुहोस्, हामी बसेको त्यति बेला श्रीमान सुभाष घिसिङलाई रुँगेर हामी बस्ने हो। 6 सेड्युल त्यति बेला भएकै हुन्थ्यो। अहिले आएर चाहिँ फेरि 2007मा पकाएको भात चाहिँ अब 2021मा आएर खान्छु भने चाहिँ के हुन्छ, फुड पोइजन हुन्छ अब है। र जहाँसम्म मुद्दाको कुरा छ, अङ्ग्रेजीमा भनिन्छ मेनी हेड्स मेनी माइन्ड्स, हिन्दीमा भनिन्छ अपनी अपनी डफली अपनी अपनी राग भन्छ हैन। नेपालीमा आफ्नो आफ्नो मादल आफ्नो आफ्नो ताल भनिन्छ र सबैको आफ्नो आफ्नो मादल छ, आफ्नो आफ्नो ताल छ। कसैले यहाँ बस्नुहुने जति पनि हुनुहुन्छ पोलिटिकल पार्टी हो, पोलिटिकल पार्टी भएपछि मुद्दा त हुनै पर्यो। मुद्दा बिना त पोलिटिकल पार्टी चल्दैन। गाडी चाहिँ किनेर घरमा थन्कायो भने त के भयो, पेट्रोल हालेर चलाउनु पर्यो। र मुद्दा चाहिँ त्यो पेट्रोल हो जसले पार्टी चल्छ। र सबैलाई शुभकामना, सबैलाई सिक्किम एकीकरण गर्नेहरूलाई पनि शुभकामना, गोर्खाल्यान्ड माग्नेहरूलाई पनि शुभकामना, सबैलाई शुभकामना दिन्छु म। तर शुभकामना मात्रै हो, किनभने हाम्रो पार्टीको एजेन्डा अर्कै छ, त्यो चाहिँ हो सर्वाङ्गीन विकास। र त्यो सर्वाङ्गीन विकासको एजेन्डामै म पनि अब जिएनएलएफकै भाषामा भन्छ भीमसेन ढुङ्गा जस्तो भएर अडिक छु। सर्वप्रथम यहाँ हाम्रो एसके लाइभलाई म धन्यवाद दिन चाहन्छु तपाईहरूले यो राजनीतिक एउटा डिबेट राखिदिनु भएकोमा। अनि यो मञ्चबाट अब आफ्ना आफ्ना राजनीतिक पार्टीबाट आउनुभएको हाम्रो प्रतिनिधिहरूले उहाँहरूले आफ्ना आफ्नो राजनीतिक पार्टीको मुद्दाहरू त राख्नुहुन्छ, तर म आज एउटा सिभिल बडीको यहाँ प्रतिनिधि भएको कारणले गर्दा चाहिँ दार्जिलिङ पहाडको आम नागरिकको भनाइ चाहिँ के छ भन्ने म त्यो भन्न राख्न चाहन्छु। र तपाईँले प्रश्न राख्नुभयो पहाडमा एकता चाहिँ किन नआएको भनेर। अब यहाँ सबैको प्रवक्ताहरूको मुखबाट तपाईँले सुनिहाल्नुभयो आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो मुद्दा छ र मुद्दा सबैको गोर्खाल्यान्ड भए तापनि अब त्यो बाटो सबैको बाटो चाहिँ बेग्ला बेग्लै छ। कसैको अब गोर्खाल्यान्ड पुग्ने बाटो 6 सेड्युल भएर जान्छ, कसैको आर्टिकल 243 भनेर आउँदैछ यहाँ, कसैले युनियन टेरिटोरी दिनुपर्छ पहिला युनियन टेरिटोरी भएर गोर्खाल्यान्ड हुन्छ भन्दैछ, कसैले सिक्किम र दार्जिलिङ एकीकरण भए पश्चात त्यहाँदेखि हामीले दार्जिलिङलाई छुट्याउनु सक्छौँ भनेर भन्दैछ। तर सबैको भनाइ चाहिँ एउटै भए तापनि गोर्खाल्यान्ड भए तापनि अब बाटो बेग्ला बेग्ला भएको कारणले गर्दा चाहिँ हाम्रोमा चाहिँ त्यो अनेकतामा एकता चाहिँ होइन विभिन्नतामा एकता चाहिँ जस्तो आइरहेको छ पहाडमा है। र हाम्रो सामाजिक सञ्जालबाट अब जति पनि राजनैतिक पार्टीहरूले आफ्नो आफ्नो व्यक्तिगत विचार राखे तापनि आफ्नो आफ्नो मुद्दाहरू राखे तापनि तर दार्जिलिङ पहाडको आम नागरिकको भनाइ चाहिँ के छ भन्दा चाहिँ यत्रो 1907 देखि सुरु भएको एउटा मुद्दा जो आज आएर 2021मा हामीले आफ्नो मुद्दा फत्ते गर्नु सकेको छैन। त्यो चाहिँ काहीँ न काहीँ चाहिँ हाम्रो राजनीतिक पार्टीहरूमा यो एकता नआएको कारणले पनि हो। किनभने यहाँ दार्जिलिङ पहाडमा दुईटा हात्तीहरूको लडाइँ भइरहेको छ। त्यो हात्तीको लडाइँमा चाहिँ घाँस चाहिँ हामी गोर्खा जाति भइरहेको छौँ। त्यो हात्तीहरू चाहिँ बिजेपी र टिएमसी हो र सेन्टरको हात्तीले अब यहाँ सेन्टरको हात्तीसँग त्यहाँ माओवादीहरू बस्ने त्यो हात्तीमा बसेर सेन्टरको मुद्दा उठाउने पार्टीहरू पनि छ र टिएमसीको हात्तीमा बसेर टिएमसीको मुद्दा उठाउने अरू पार्टीहरू पनि उहाँहरूको संलग्न छ। तर बिचमा पिसिने चाहिँ हामी आम जनता जसको चाहिँ मुद्दाको फत्ते चाहिँ अहिलेसम्म भएको छैन। हाम्रो समस्याहरू यथावत नै छ, पानीको समस्या त्यति नै, बाटोको समस्या त्यति नै, हामी जस्तै युवाहरूलाई रोजगारको समस्या त्यति नै, शिक्षाको अवस्था एक दुर्बल भएर गइसकेको छ, स्वास्थ्यमा त्यति नै हाम्रो विभागहरूमा पनि त्यति नै दुर्बलता आइसकेको छ। र यो अब विभिन्न पार्टीहरूको एकता नभएको कारणले गर्दा नै हाम्रो गोर्खा जातिलाई चाहिँ एकदमै त्यो डिभाइड एन्ड रुल पोलिसी जुन चाहिँ अब ब्रिटिसहरूले सर्वप्रथम अब यहाँ बङ्गालमा नै 1757 मा ब्याटल अफ प्लासीबाट ब्रिटिसले फर्स्ट
प्रोभिन्स इन्डियामा ब्रिटिस इन्डियामा बनाउने बङ्गाल हो, बङ्गाल कब्जा गरेको ब्रिटिसले। र ब्रिटिसले जुन चाहिँ त्यो डिभाइड एन्ड रुल पोलिसी चाहिँ हाम्रो बङ्गालीहरूको माइन्डसेटमा चाहिँ एकदमै 190 सालको उनीहरूको शासनकालमा चाहिँ हालेर गएको छ। बङ्गालको त्यही सरकारको नीति आएर चाहिँ हाम्रो गोर्खा जातिमा पनि तपाईँहरूले यत्रो विभिन्नता देखिरहनु भएको छ पार्टीमा। यहाँसम्म कि अब यहाँ त तपाईँको खेमाहरू पनि सुरु भइसकेको छ पार्टीभित्र नै। अब खेमा 1, खेमा 2, खेमा 3 कुन चाहिँ खेमा अरे। अब खेमा भन्दा त अब यहाँ पहिला एउटै हाम्रो बिजेपीको यहाँ एमपीले आइकन हेमा मालिनी भन्दा पनि चिल्लो दिन्छु भन्ने पनि त्यस्तोहरू पनि सुन्नु परिरहेको छ। र अब मलाई तपाईँको प्रश्नको जवाब सिधै दिनुभन्दा चाहिँ हाम्रो गोर्खा जातिमा चाहिँ कहिले एकता चाहिँ आउने चाहिँ होइन, किनभने यस्तै विभिन्न मुद्दाहरूले गर्दा त्यो एउटा क्लियर आइडिया नभएको कारणले गर्दा, एउटा रोड म्याप नभएको कारणले गर्दा चाहिँ गोर्खाल्यान्ड हाम्रो जुन चाहिँ एउटा जातीय सपना हो, सबै पिँढीले हाम्रो बाजे पुर्खादेखि लिएर अब हामीदेखि लिएर हाम्रो अब नाता नातिनीहरूले पनि सायद एक दिन बाटोमा गोर्खाल्यान्ड भन्दै गइरहेको हुन्छ होला। त्यस्तोहरूलाई चाहिँ कहिले पनि हाम्रो मुद्दा चाहिँ फते हुनु नसक्ने कारण चाहिँ सायद अब यस्तै पार्टीहरूकै आफ्नो आफ्नो मुद्दाहरूले गर्दा होला। गोर्खाल्यान्ड भनिरहेको थियो र अहिले आएर चाहिँ बिचमा के भइरहेको छ भने कसैले अहिले पिपिएस आएको छ। यसको गोर्खाल्यान्ड भन्दा पनि धेरैले पिपिएस भनिरहनु भएको छ। तर कुनै पनि पार्टीको कुनै पनि नेतृत्वले कुनै पनि प्रतिनिधिले अहिलेसम्म यो बताउनु भएको छैन कि पहाडको स्थायी राजनैतिक समाधान चाहिँ के हो, अहिलेसम्म बताउनु भएको छैन है। यो नै हो भनेर आफ्नो आफ्नो जुनै पार्टीले पनि एउटा अलग अलग आफ्नो आफ्नो भनिरहनु भएको छ। अनि यसमा चाहिँ तपाईँहरू के भन्नु चाहनुहुन्छ, यो पिपिएस चाहिँ के हो? यो के त राज्यभित्रकै कोही व्यवस्था हो या राज्य बाहिरको अलग राज्यको माग हो? पिपिएस के हो? हजुरहरूको विचारमा के लाग्छ? म पहिला यहाँ हाम्रो टिएमसीबाट हुनुहुन्छ देवेन सर, उहाँबाट नै सुरु गर्न चाहन्छु। र जुन पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने जुन छ पिपिएस के हो है, यो अब मैले भनेर मिल्ने कुरा होइन, किनभने म एउटा डिस्ट्रिक्ट कमिटी मात्रै हो। त्यो माथि हाम्रो स्टेट कमिटी छ र त्योभन्दा माथि पनि स्टियरिङ कमिटी छ जसले चाहिँ सबै कुरा डिसिजन लिन्छ। ल पर्मानेन्ट पोलिटिकल सल्युसन मोदी साहबले पनि दिन्छु भन्नुभएको छ, नेत्री सुश्री ममता ब्यानर्जीले पनि दिन्छु भन्नुभएको छ, तर खुलासा गर्नुभएको छैन होइन। र ममता ब्यानर्जीज्यूले खुलासा नगरिकन मैले चाहिँ यो हो भन्नु चाहिँ अब मुख हुँदा नाकले पानी खाएको जस्तो हुन्छ। हजुरहरूको चाहना चाहिँ के हो? स्टेटभित्रकै पिपिएस हो या स्टेट बाहिरको पिपिएस हो? होइन, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेपछि चाहिँ यस्तो होस्, स्याप पनि मरोस्, लट्ठी पनि नभाँचोस् होइन, मान्छेलाई फाइदा पनि होस्, पार्टी पनि बाँचोस्, जाति पनि बाँचोस्, त्यस्तो चाहिँ हामीले एउटा पिपिएस चाहिँ सोचेका छौँ। देवेन्द्रजीलाई अहिलेको कुरोमा पहिला अलिकति 30 सेकेन्ड लिन्छु। विकासको पक्षधर हुनुहुँदो रहेछ उहाँले, सर्वाङ्गीन विकास चाहने अरे। सर्वाङ्गीन विकासको निम्ति कृपया डिस्ट्रिक्ट कमिटीको तर्फबाट मुख्यमन्त्रीलाई पत्रचार गरेर यो 20-21 सालदेखिको जुन चाहिँ बन्द भएको जुन चाहिँ पञ्चायती व्यवस्था छ त्यसलाई तपाईँहरूले रिभाइभ गरिदिनु भयो भने थोडो कल्याण हुन्थ्यो जातिको पक्षमा। किनभने ममता ब्यानर्जीले पनि 10 साल बिताइसक्नु भएको छ, उहाँको 10 सालको कार्यकालमा पनि हाम्रो यो सर्वाङ्गीन विकासको निम्ति अनि ग्रामीण विकासको निम्ति जुन चाहिँ व्यवस्था छ यो पञ्चायत व्यवस्था अहिलेसम्म प्यारालाइज गरेर राखिएको छ। अनि त्यसमा कहीँ न कहीँ जिम्मेवार तृणमूल सरकार पनि छ। सर्वाङ्गीन विकास चाहने हो भने त्यो सबैभन्दा पहिला तपाईँलाई निवेदन रह्यो। अनि अर्को कुरो पिपिएस भन्ने विषय के हो भने गोर्खाको पिपिएस चाहिँ गोर्खाल्यान्डै हो, गोर्खाको पिपिएस चाहिँ गोर्खाल्यान्डै हो। अब भाजपाको के हो, पार्टीहरूको के हो थाहा छैन, तर म गोर्खा हुनुको नाताले, भारतीय गोर्खा हुनुको नाताले भन्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ गोर्खाल्यान्ड हो। पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाका लागि गोर्खाल्यान्ड आयो भने मात्रै हुन्छ, किन हाम्रो आइडेन्टिटी क्राइसिस छ होइन। विकाससँग सम्बन्धित कुराहरू त गोर्खाल्यान्ड अलग राज्य भएपछि विकास गरिहाल्छ, आफ्नो हातमा सबै कुरो हुन्छ। तर गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ गोर्खाल्यान्ड मात्रै हो, योभन्दा तलमाथिको कुरा हुनु हुँदैन। तर दलगत हिसाबको कुराहरू पनि छ, त्यसमा त अब हामीले टिका टिप्पणी गर्न मिल्दैन। जे होस् एउटा कुरो चाहिँ स्पष्ट छ, गोर्खा लिगको पक्षबाट होस् भारतीय गोर्खाहरूको पक्षबाट गोर्खा पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्ड मात्रै हुनसक्छ, अरू हुनै सक्दैन। धन्यवाद। यो पिपिएस भन्ने शब्द चाहिँ जादुको शब्द भएको छ क्या। यसलाई यस्तो भनिन्छ इङ्ग्लिसमा डबल स्पिक डेलीमा भनिन्छ। जता लाउँदा पनि भयो, यसलाई यता पल्टाउँदा पनि भयो, उता पल्टाउँदा पनि भयो। यो पल्टाइ चाहिँ कति बेला हुन्छ भनेर भन्दाखेरि स्टेटले जति बेला पोलिटिकल डिभिडेन्ड
अथवा जति बेला उनीहरूले चाहिँ भोट चाहिँ यसो गर्दा चाहिँ फाइदा हुन्छ भन्छ नि, त्यति बेला चाहिँ उनीहरूले पल्टाइकन यो पिपिएस भन्छ। सेन्ट्रलले बिजेपीले पनि पोलिटिकल डिभिडेन्डको लागि नै यो बनाएको छ। हामी चाहिँ पिपिएस चाहिँ के सम्झेको छौँ भनेर भन्दाखेरि गोर्खाल्यान्ड भन्छ नि, गोर्खाल्यान्ड चाहिँ मलाई लाग्छ 1907 देखिको कुरा गर्दैछ सेपरेट प्रोभिन्सको। वल्लभभाइ पटेलको पनि यहाँ छ 1949 मा कुरा गर्दाखेरि अनरियल डिमान्ड ए सेपरेट हिल प्रोभिन्स भन्ने यो रेफरेन्स छ। यो कसैले पनि काहीँ पनि पाउनु सक्छ अथवा पार्लियामेन्टको आर्चाइभमा पनि पाउँछ भने जो मैले अस्ति पनि भनेको थिएँ वल्लभभाइ पटेलको स्ट्याचु संसारको सबभन्दा अग्लो स्ट्याचु 600 फिट बनाएको छ गुजरातमा। वल्लभभाइ पटेललाई बिजेपीले मान्छ भने बिजेपीले वल्लभभाइ पटेलको कुरा त काट्दैन नि। भनेपछि सेपरेट प्रोभिन्सको कुरा, सेपरेट स्टेट गोर्खाल्यान्डको कुरा मेरो बुझाइमा हुँदैन त म भन्दिनँ, किनभने यो सबैको प्राण हो। मेरो बुझाइमा चाहिँ गोर्खाल्यान्ड भनेको सेपरेसन फ्रम बेङ्गल। त्यहाँ तीनटा उपाय छ। एउटा सेपरेट स्टेट जो चाहिँ मान्छेले बुझेको छ, चट्टै बुझिहाल्ने कुरा गोर्खाल्यान्ड भनेर बुझ्छ। अर्को युटी भनेको छ। युटी भएपछि फेरि गएर सेपरेट स्टेट हुन्छ तर त्यो भएपछि त त्यो त अस्थायी भयो। र बिजेपीले यो अस्थायीलाई स्थायी पिपिएस भनेर पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर भन्छ भने टेम्परेरी पोलिटिकल सल्युसन भन्नुपर्छ यदि युटी दियो भने। हाम्रो अडान सिक्किम दार्जिलिङ एकीकरण, लस्ट टेरिटोरी अफ सिक्किम दार्जिलिङ ऐतिहासिक ढङ्गमा वर्तमानको ढङ्गमा पनि सुन्नुहोस्, वर्तमानको स्तरमा पनि सुन्नुहोस् त्यो कसरी हुन्छ भनेर आज म यहाँ मैले मौका पाएँ। म जबरजस्ती त गर्नु चाहदिनँ, तर मैले बुझेको, इफ आई एम नट मिस्टेकन, मैले बुझेको कुराहरू तपाईँहरू सामान्य राख्न चाहन्छु। त्यो के हो भनेर भन्दाखेरि सबभन्दा पहिला यो लस्ट टेरिटोरी सिक्किमको भएको कारणले गर्दाखेरि इट हेज टु रेभर्ट टु द गभर्मेन्ट अफ सिक्किम। सिक्किममा फर्केको हुनुपर्थ्यो। त्यसको पोइन्ट्सहरू थुप्रै छ जसको विषयमा 9वटा पोइन्ट्स लेखेर हामीले गभर्मेन्ट अफ इन्डियाको प्राइम मिनिस्टर अफ इन्डियालाई त दियो नै, होम मिनिस्टरलाई पनि दिएको छौँ। ठिक त्यही प्रकारले हिज एक्सलेन्सी गभर्नर अफ वेस्ट बेङ्गाल, गभर्नर अफ सिक्किम लगायत चिफ मिनिस्टर अफ सिक्किम बाहेक हामीले यहाँको एमपीलाई पनि दिएको छौँ। एकछिन म सक्दिहालेँ, लामो छैन। र यहाँ पिपिएसको कुरामा चाहिँ के हुँदैछ भनेर भन्दाखेरि कन्क्लुड गर्नुपर्छ, मैले खालि टाइम लिएर भएन। र यो पिपिएसको विषयमा चाहिँ जति बेला गोर्खा अथवा दार्जिलिङ अथवा सिक्किम के अरे दार्जिलिङको जति पनि भूभाग छ आमबाडी फलाकट्टा 18 डुवर्ससम्म लागु हुन्छ यो। यहाँसम्मको भूभागलाई जति बेला जस्तो प्रकारले भारत सरकार र बङ्गाल सरकारले बेत लाउन सक्छ त्यो नै हो पिपिएस। त्यही प्रश्न हाम्रो गोर्खा जनमुक्ति मोर्चा एकका। धन्यवाद। सुरुमै हामीले देख्यौँ साथीहरूले विधिवत बोलेनन् भनेर म भन्छु, किनभनेदेखि छोटो प्रश्न छ, छोटो जवाब हामी दिँदै गयौँ, तर धेरैले 10 मिनट 15 मिनट टाइम पनि लिए। त्यसमा चाहिँ म दुःखी छु। र अब मैले पनि पूर्व वक्ताहरूले भनेको कुराहरूलाई समेट्दै भन्नुपर्ने हुनाले गर्दाखेरि म पिपिएसको बारेमै एउटा सानो कुरा भन्न चाहन्छु। पिपिएस शब्द नै एउटा कन्ट्रोभर्सियल शब्द राखिएको हो। त्यो चाहिँ जनतालाई लट्टाउनुको लागि राखेको शब्द हो। किनभनेदेखि भारतको कुनै एउटा स्टेट देखाउनुहोस् जुन चाहिँ स्टेटको चाहिँ पर्मनेन्ट पोलिटिकल सल्युसन भएको छ। कुनै पनि एउटा स्टेट देखाउनुहोस्, कहीँ पनि पर्मनेन्ट पोलिटिकल सल्युसन भन्ने हुँदैन। यो त एउटा हुँदै जाने कुरा। अर्थात् यो मानिलिउँ यदि मान्छेको व्यवहारमा चाहिँ अलिकति वैचारिक इभोल्युसन आउँदै गएको खण्डमा त्यो देशको संरचनाभित्र पर्ने स्टेटको अवस्था पनि राम्रो हुँदै जाने एउटा प्रोसेसको कुराहरू हो। र कहिले पनि कुनै देश आफैको पनि पर्मनेन्ट पोलिटिकल सल्युसन भएको हुँदैन र नै यो नानाविध आन्दोलन चलिरहेकै हुन्छ। त्यसले गर्दा यो पिपिएस भन्ने कुरा चाहिँ यस्तो प्रकारले चलाखीको साथमा राखियो कि हामीले लड्डु खोजिरहेको छौँ, मुरेको डल्ला दिएर चाहिँ यो लड्डु हो भन्ने प्रकारले चाहिँ यो पिपिएस भन्ने शब्द लगायो। यो शब्द नै पहिला च्यालेन्जेबल छ, किनभनेदेखि यो हामीलाई एकदमै
भुलभुलैयामा पार्नुको निम्ति नै राखिएको त्यो शब्द हो। उनीहरूले सिधै भन्नु पर्थ्यो गोर्खाहरूले यतिको सालदेखि माग्दै गरेको डिमान्डलाई हामी पुरा गर्छौँ भनेको भए चाहिँ गोर्खाल्यान्ड भन्ने कुरा बुझिन सकिन्थ्यो। तर पिपिएस भनेर चाहिँ हामीलाई लट्टाउनलाई नै यो शब्द चाहिँ त्यो उनीहरूको जुन चाहिँ त्यो डिक्लेरेसन लेटरमा पेपरमा राखिएको हो भनेर हामीले मान्नुपर्छ। अब यहाँ म अर्को मित्रको म विचारलाई म अलिकति लिन चाहन्छु। अघि सुरुवातमा हामी दुईजना बात मार्दै थियौँ, हाम्रो यो भेट त यस्तो हो, यो कुनै दुश्मनहरूको भेट होइन। हामीले कुनै एउटा कमन एउटा लक्ष्यमा पुग्नको निम्ति, जनता जनार्दनको फाइदाको निम्ति, गोर्खाहरूको फाइदाको निम्ति हामीले केही गर्नुपर्छ भनेर सबै मिलिकन मथिङ्गल मन्थन गर्ने कुरा हो भनेर यहाँले भन्नुभयो। म प्राखलिङजीको यो विचारसँग म सहमत हुँदै उहाँले भन्नुभएको सिक्किम एकीकरणको बारेमा म 2-4 शब्द भन्न म चाहन्छु। यहाँहरूले जो चाहिँ हालैमा यो मेमोरेन्डम बुझाउनु भयो, मेमोरेन्डम जो चढाउनु भयो दिल्लीमा, त्यसको बुँदा नम्बर 2 मा उहाँहरूले एउटा भयङ्कर जघन्य भुल गर्नुभएको छ। त्यहाँनिर उहाँहरूले के गर्नुभएको छ भने आर्टिकल 1 अफ इन्डो सिक्किम ट्रिटी 1950 लाई देखाएर उहाँले भन्नुभएको छ कि गभर्मेन्टले यो डिक्लेयर गरेको छ कि अबदेखि उपरान्त चाहिँ अहिलेसम्म सिक्किमसँग गरिएको जम्मै ट्रिटीहरू खारेज हुन्छ भनेर इन्डिया गभर्मेन्टले भनेको हुनाले गर्दा यो कुरा चाहिँ उहाँले फेरि यो उहाँहरूको मेमोरेन्डममा पनि समावेश गर्न चाहिँ एउटा एकदमै ठुलो भुल गर्नुभएको छ। किनभनेदेखि यदि अहिलेसम्मका जम्मै ट्रिटीहरू चाहिँ यदि क्यान्सल गरिएको छ भनेदेखि चाहिँ तितल्याको जुन चाहिँ ट्रिटीको द्वारा यो सिक्किमको भूमि चाहिँ सिक्किमलाई चाहिँ यो गोर्खाहरूले राज गर्दै गरेको भूमि चाहिँ सिक्किमलाई दियो तितल्याको सन्धिको द्वारा 1817 मा, त्यो पनि खारेज हुन्छ। त्यसो भएकोले गर्दा फेरि अर्को क्वेसन उठ्छ कि बाकाइदा लिगल्ली के चाहिँ यो सिक्किमभित्र सिक्किमको भाग हुन पसेको छ भन्ने एउटा प्रश्न उठ्न जान्छ। अर्को एउटा कुरा छ, सिक्किममा यदि यो भूभाग चाहिँ हामी गोर्खाहरूको भूभाग चाहिँ त्योभित्र पसेको खण्डमा, सिक्किमसँग एकीकरण भएको खण्डमा चाहिँ एउटा फेरि ठुलो प्रश्न एउटा तगारोको रूपमा हाम्रो सम्मुखमा आउँछ। त्यो चाहिँ के हो भनेदेखि सुप्रिम कोर्टको त्यो डिक्लेरेसन अहिलेसम्म नल एन्ड भोइड भएको छैन। त्यो डिक्लेरेसनले चाहिँ सिक्किमको परिप्रेक्ष्यमा गोर्खाहरू जति जम्मै इमिग्रान्ट हुन् भनेर भनेको छ। त्यसले गर्दाखेरि सिक्किममा यो भूभाग गएको बेलामा चाहिँ गोर्खाहरूको अवस्था के, त्यस बखत हामी यहाँ अहिले दार्जिलिङे गोर्खा, कालिम्पोङे गोर्खा, यो डुवर्सको गोर्खाहरूले पनि त्यहाँ पस्छन् भनेर यदि सोच्नुहुन्छ भनेदेखि त्यति बेला हाम्रो सिटिजनसिपमाथि कस्तो खालको प्रश्न चिन्ह लागू हुन्छ भन्ने कुरा छ। अब अर्को तेस्रो मुद्दा हामीले खेलाउनुपर्छ। यदि हजुरहरूले व्हाइट पेपरको कुरालाई तपाईँहरूले मेन्सन गर्नुभएको हो भनेदेखि चाहिँ सिक्किमसँगको कुरालाई यदि बङ्गाल सरकारले 1988 सालमा त्यो व्हाइट पेपर निकालिदियो सिक्किमको भूभाग हो भनेर भनेको छ भनेदेखि चाहिँ 2007 मा जति बेला चाहिँ हाम्रो अब्दुल जे कलाम जो राष्ट्रपति, पूर्व राष्ट्रपति जो बिते, उनको समयमा 2007 मा भुटानसँगको जो ट्रिटीलाई फेरि रिन्यू गरिएको छ अनि अहिलेसम्म भुटानले भारतबाट उसले पाउनुपर्ने कुराहरू प्राप्त गरिरहेको छ भनेदेखि त्यो त अब भुटानको जमिन हुन गयो कालिम्पोङको। त्यसो भयो भने एउटा ठुलो प्रश्न चिन्ह छ, के सिक्किमसँग एकीकरण हुँदाखेरि त्यो कालिम्पोङको भूभाग चाहिँ सिक्किममा पस्छ त? त्यो कथा मात्रै जो चाहिँ 1706 तिर यो सिक्किमकै भूभाग जो कालिम्पोङ थियो अनि त्यो चाहिँ भुटानले तानेको हो भन्ने कुराले मात्रै नभएर लिगल्ली लेखिएको कागजपत्रमा डकुमेन्टमा चाहिँ के लेखिएको छ भनेर भन्दाखेरि हामीलाई थाहा छ आज पर्यन्त त्यो भुटानको भाग हो अनि त्यो चाहिँ लिज होल्ड इलाका भएको हुनाले गर्दा अहिलेसम्म भुटानले त्यो लिज प्राप्त गरि नै रहेको हुनाले गर्दाखेरि अब यहाँ एउटा ठुलो प्रश्न उठ्छ। त्यसो हो भनेदेखि चाहिँ यो भूभाग कहिले गोर्खाल्यान्ड हुँदैन भन्ने प्रश्न हुन्छ। जुन भूभागमा कुनै एउटा भूभाग छ, राज्य बन्नको निम्ति पहिलो चाहिँ पोलिटिकल साइन्सको भाषामा सम्पूर्ण एउटा देश जसको हातमा प्रभुसत्ता छ त्यसलाई पनि पोलिटिकल साइन्सको भाषामा स्टेट भनेर भनिएको छ। तर प्रोभिन्स जो छ जसलाई पनि हामी भारतमा चाहिँ स्टेट भनेर भन्छौँ, वेस्ट बेङ्गाल स्टेट, आसामी स्टेट, यस्तो प्रकारले हामीले भन्दै आइरहेका छौँ। र यदि कुनै स्टेट हुनुपर्छ भनेदेखि त्यहाँनिर पहिला चाहिँ प्रभुसत्ता हुनुपर्छ अनि प्रभुसत्ताको बादमा त्यहाँनिर भूमि हुनुपर्छ, भूमिको साथमा त्यहाँनिर गभर्मेन्ट हुनुपर्छ। त्यो गभर्मेन्टले कसमाथि राज गर्छ, कहाँबाट गभर्मेन्ट सुनिन्छ भन्दा जनता पनि हुनुपर्छ। यो 4 मुद्दा पुरा गर्दाखेरि चाहिँ भारत देश जस्तो पोलिटिकल साइन्सको डेफिनेसन अनुसार त्यो राज्य बनिन्छ। तर एउटा स्टेट
प्रोभिन्सको रूपमा जब स्टेट बनिन्छ त्यति बेला एउटै चिज मात्र हुँदैन, प्रभुसत्ता मात्रै देशको हातमा हुन्छ केन्द्रीय स्तरमा, अनि रहेको 3टा बुँदा त्यो जग्गाबाट त्यो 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 स्टेटले पुरा गर्नुपर्छ। भूमि हुनुपर्छ, अनि त्यो भूमिमा बस्ने जो बासिन्दाहरू छन् तिनीहरू हुनुपर्छ, अनि तिनीहरू माथि एउटा राज्यको एउटा संरचनामा एउटा के भनौँ राज्य व्यवस्था त्यहाँनिर आएको हुनुपर्छ। त्यसो भएपछि चाहिँ हामीले भन्नुपर्छ आजको अवस्थामा इतिहास प्रमाण छ, अनि लिखित इतिहास नै प्रमाण छ, र यो डुवर्सको भागमा अनि त्यस्तै तरिकाले कालिम्पोङको भागहरूमा अनि दार्जिलिङका भागहरूमा चाहिँ गोर्खाहरू तात्दिदेखि बस्दै आएको हो। यो कुरालाई चाहिँ के गर्यो भनेदेखि एउटा समय आयो गोर्खा भन्ने शब्द यहाँबाट लागू भयो, जहाँबाट चाहिँ पालपाली सेन राजाहरूले जबसम्म यो त्यो टिस्टासम्मको राज्य गर्दै थिए तिनीहरूको भूभागमा यो सबभन्दा पूर्वको भूभागमा मोरङको राजधानीमा विजयपुरमा सानो बच्चा राजकुमार भएको बेलामा चाहिँ सिक्किमले चढाइ गर्दा केही दिनसम्म मात्रै सिक्किमको मातहतमा यो कुरा पर्न गयो। तर तुरुन्तै पृथ्वीनारायण शाहले चाहिँ के गरे त त्यति बेला भन्दाखेरि यो ससुरालीको भूभागमा तिमीहरूले मन परी किन गर्छस् भनेर तुरुन्तै त्यस बखत चढाइ भइहालेको हुनाले गर्दा सिक्किम पहिला सुरु यो तलको मोरङ अलिकति सकिहाले, तल सिलगढीलाई पनि मोरङ भनेर मानिनुपर्छ, कारण त्यो इतिहासले त्यसलाई प्रमाण गर्छ। त्यो भूभाग पालपाली सेनहरूको राज्यमा हुँदै नै गोर्खालीहरूले त्यसलाई लिइहालेर त्यहाँनिर उनीहरूको प्रभुसत्ताको सिन्दुर छरिहाल्यो भने सिक्किमको चाहिँ त्यो भाग कहिलेदेखि थियो, त्यो एउटा ठुलो प्रश्न पनि छ। र वी क्यान च्यालेन्ज त्यो व्हाइट पेपर जो चाहिँ बङ्गाल गभर्मेन्टले निकालेको हो, अनि त्यही व्हाइट पेपरको भरमा बस्नु हो भने पनि व्हाइट पेपरमा स्पष्ट लेखिएको छ भुटानको भागबाट कालिम्पोङ लियो अनि सिक्किमकोबाट चाहिँ यो दार्जिलिङ लियो भनेर भनिएको छ। र त्यो भएको कारणले गर्दा सिधै हेर्दाखेरि चाहिँ अब इन्डियाको भाग सिक्किम पर्यो, र त्यो कारणले गर्दा चाहिँ हामी भारतमा कुनै एउटा स्टेट सिक्किमकै भाग लिएर पनि बनाउन सक्ने एउटा ठाउँ छ। तर जहाँ तलक भुटान र कालिम्पोङको कुरा छ त्यो बनाउन गाह्रो पर्ने परिस्थिति भएको हुनाले गर्दा अब हामीले फोकस केमा दिन्छौँ भने यो भूभागमा बस्ने जनताको माग हो। अघि रेफरेन्डम हुनुपर्छ भन्ने कुरा पनि निक्लिँदै थियो, र यो भूभागको जनताले बारम्बार माग गरिसकेको छ, त्यो नै एउटा ठुलो रेफरेन्डम हो, ठुलो एउटा प्रमाण हो। उनीहरूले गोर्खाल्यान्डको माग गर्छन्, उनीहरूको गोर्खाल्यान्ड चाहिँ हामीहरूको हक र अधिकार हो। यति भन्न चाहन्छु। हजुर, हाम्रा सम्पूर्ण वक्ताहरूलाई एउटा अनुरोध है, अलिकति यहाँहरूले समयलाई ध्यान दिनु होला, किनकि हामीसँग धेरै विषयहरू छन् होइन, त्यो विषयहरूमा कुराकानी गर्नको निम्ति एकदमै समय छोटो छ, हाम्रो कार्यक्रमको समय छोटो छ, त्यसले गर्दा कृपया ध्यान दिएर आफ्नो कुरा राखिदिनु होला, आफ्नो जो मेन कुराहरू छ त्यसलाई मात्रै राखिदिनु होला। र यही प्रश्न हाम्रो क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रतिनिधिलाई पनि गर्न चाहन्छु। धन्यवाद। र विशेष है क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले पिपिएसलाई हामी गोर्खाल्यान्ड भनेरै बुझ्छौँ, र जोसँग हाम्रो चुनावी गठबन्धन भयो उनीहरूसँग पनि हाम्रो पिपिएस लिएर गोर्खाल्यान्ड भनेर नै गरेको छौँ। र आज जसले पिपिएस माथि के भन्छ यो कुरा कसैले 6 सेड्युल कसैले 244 अथवा कसैले के भरे स्वायत्त शासनको गुर्छ भने उनीहरूको विचार हो है। किनभने जब दार्जिलिङमा कुनै पनि आन्दोलन हुँदाखेरि हामीलाई थाहा छ 2013 को आन्दोलन हुँदाखेरि जिएमसिसी गठन गर्दाखेरि पनि त्यति बेला सबै पोलिटिकल पार्टीले आफ्नो मुद्दा के हो स्पष्ट गर, यो गोर्खाल्यान्डको आन्दोलन हो, कसैले 6 सेड्युल भन्छ कसैले के भन्छ, र उनीहरूको के भन्छ खास मुद्दा चाहिँ के हो, उनीहरूको प्रस्ताव लिएर आऊ भनेर हामीले भनेको थियौँ 2013 को आन्दोलनमा। र त्यो जिएमसीको कतिपल्ट मिटिङ भयो, तर क्रामाकपा बाहेक अरू कुनै पनि पोलिटिकल पार्टीले आफ्नो प्रस्ताव चाहिँ यो हो हाम्रो मूल मुद्दा चाहिँ गोर्खाल्यान्ड हो भनेर कसैले पनि ल्याएन। र यो तरिकाले आज जुन तरिकाले यहाँनिर है हामी विभाजित देख्दैछौँ, कसले के भन्ने कसैले के भन्ने, तर आज के अरे जुन तरिकाले आज यो गठबन्धनलाई लिएर है क्रामाकपाको नेतृत्वले के अरे आरबी राईको नेतृत्वमा जुन तरिकाले जाँदैछ त्यो गठबन्धनमा त्यो डेलिगेसनमा चाहिँ अहिलेसम्म कसैले पनि हामीलाई 6 सेड्युल देऊ, हामी 6 सेड्युल माग्नुपर्छ, हामी युनियन टेरिटोरी माग्नुपर्छ भन्ने छैन। र त्यसले गर्दाखेरि दार्जिलिङमा अहिलेको यो अवस्थामा म के भन्नु चाहन्छु भने यहाँको मिडियाको साथीहरूलाई पनि यहाँको बुद्धिजीवीहरूलाई लेखकहरूलाई यो जुन चाहिँ 13 के अरे वार्ता हुँदैछ यो वार्तामा चाहिँ
कुन तरिकाको के अरे कुरा गर्ने, गोर्खाल्यान्डको विषयमा यो भनेर आज डेलिगेसन जाने दलहरूलाई उनीहरूले चाप दिनुपर्ने हो। आज गोर्खालाई नै चाहने के अरे यो दार्जिलिङको जनता हाम्रो गोर्खाहरू हो भने, नत्र भने यहाँनिर त प्रिडिक्सन गर्छ कसैले के भन्छ यो 6 सेड्युल के अरे वार्तामा 6 सेड्युलको कुरा हुन्छ, हरे कसैले के भन्छ भनेर त्यहाँनिर नगइकन नै हाम्रो यहाँनिर नकारात्मक यो के अरे जुन सोचहरू छ त्यो सोच चाहिँ हाम्रो मुद्दाको निम्ति चाहिँ एउटा घातक हो भनेर मलाई लाग्छ। हाम्रो यस पहाडको जनतालाई प्रतिनिधित्व गरेर हुनुहुन्छ राहुल अमूल्य प्रधानज्यू, यहाँलाई पनि यही हाम्रो पहाडको जनताले बुझेको पिपिएस के हो हजुरले अलिकति बताइदिनुहोस् न। हाम्रो पहाडको जनताले बुझेको पिपिएस चाहिँ सायद अब हाम्रो राजनीतिक पार्टीहरूले नै पिपिएस नबुझेको खण्डमा कारणले गर्दा हाम्रो जनताले पनि बुझ्नु सकेको छैन पिपिएस चाहिँ के हो भनेर। 2009 देखि अब हामीले 2021 सम्म हामीले बिजेपीको 3टा सांसद पठाइसक्यौँ यहाँ पार्लियामेन्टमा, संसदमा। तर अहिलेसम्म पनि हामीले बिजेपीले हामीलाई गोर्खाल्यान्डको झुन्झुनामै एउटा राजनैतिक जुम्ला जस्तै बनाइदिइसकेको छ। यो पनि अब गोर्खाल्यान्ड अब अमित शाहज्यू कोही शब्दको प्रयोग गर्नुभयो भने एउटा राजनैतिक जुम्ला जस्तै भएर गएको छ। र हिजोसम्म चाहिँ अस्तिसम्म हामीलाई पिपिएसको मतलब चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर लागेको थियो। तर हालैमा अजय एडवर्ड्सज्यूको एउटा भोइस नोट जारी हुँदा हामीले पिपिएस चाहिँ पर्मानेन्ट पोलिटिकल सिट भनेर बुझ्यौँ। अब हाम्रो पार्टीहरूको चाहिँ हाम्रो नेताहरूको चाहिँ यो चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सिट खोजेको रहेछ उनीहरूले चाहिँ, एउटा सल्युसन निक्लिने चाहिँ होइन यहाँबाट। किनभने उहाँहरूको मूल मुद्दाबाट अब 6औं अनुसूचीबाट उहाँ हटिनु चाहनु हुँदैन, जो चाहिँ अब पहिल्यै तपाईँको स्वराज हाम्रो सुषमा स्वराजज्यू हुँदा उहाँले 2007 को बिल उहाँले ल्याउनु चाहनुहुँदा पनि त्यो लोकसभासम्मै नै त्यो बिल डाई पनि भइसक्यो अब त्यति बेलाकै। अब द्याट क्यानट बी रिभाइभड, त्यो लोकसभासम्म नै त्यो बिल पनि डाई भइसक्यो। तर अब पनि हाम्रो पहाडको जनतालाई चाहिँ 86 को जनता जस्तै भनेर चाहिँ लाटा अब यहाँ तपाईँको घरमा स्विमिङ पुल, नुनिया चामल खाने सुँगुरहरू हुन्छ भन्नेहरू अहिले पनि अब त्यस्तै खालके हामीलाई भनिरह्यो भने त हामी जनताले त हामी यो बुझ्ने छैनौँ। र तपाईँको पिपिएस अब यता जेएनएलएफको पट्टिबाट उहाँहरू पनि क्लियरै छैन पिपिएस उहाँहरूले के चाहेको। जनतालाई त क्लियर छ पिपिएस हामीले एउटा बङ्गालबाट छुट्टिनामा हो हामीलाई गोर्खाल्यान्ड एउटा अलग्गै राज्य भनेर। तर अब उहाँहरूले आफ्नो स्ट्यान्ड क्लियर नगरिदिएको हुँदाले हाम्रो निरज जिम्बा हाम्रो विधायक हुनुहुन्छ है, उहाँले आफै पनि भन्नुहुन्छ सबर राख्नुहोस् 2024 अगाडिसम्म हामीले फतेह गर्छौँ, मुद्दा फतेह हुन्छ सेन्टरमा भनेर। अब अर्को महिना त्रिपक्षीय वार्ता भनेर बोलाउनु भएको छ उहाँले। अब एउटा औपचारिक रूपमा एउटा अर्डर त निक्लेर आएको छैन होम मिनिस्ट्रीबाट कि गोर्खाजहरूसँग एउटा ट्राइपार्टाइट टक्स हुन्छ भनेर। जसरी बोडोल्यान्डको समस्या उहाँहरूले बोडोजहरूसँग बसेर नागा अकर्ड साइन भयो, बोडो अकर्ड साइन भयो, त्यसरी नै एउटा गोर्खाहरूको सबै प्रतिनिधि राजनीतिक दलहरूलाई दिल्लीमा बोलाएर उहाँहरूले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ बङ्गालबाट छुट्टै एउटा व्यवस्था दिन्छु भनेर के सोच्नु भएको छ कि त्यो अहिलेसम्म हामी जनता पनि अन्योलतामै छ। र अझै एउटा तपाईँलाई अलिकति समय म लिन्छु, हामीले अब गोर्खाहरू चाहिँ किन बङ्गालबाट विभाजन हुनै पर्छ भन्ने चाहिँ अब म तपाईँलाई अलिकति यो एउटा इतिहासमै सरले जसरी इतिहासमा जानुभयो म अलिकति तपाईँको समय लिन्छु। यहाँ एउटा माइकल हट्स भन्ने एउटा ब्रिटिस उयो हाम्रो स्कलर हुनुहुन्छ, उहाँ युनिभर्सिटी अफ लन्डनमा उहाँले हिमालयन स्टडिजहरू पुरा उहाँ प्रोफेसर हो। उहाँको एउटा किताब छ नेपाली डायस्पोरा बिङ नेपाली विदाउट नेपाल रिफ्लेक्सन्स अन द साउथ एसियन डायस्पोरा भनेर। उहाँको त्यो किताबको पेज नम्बर 56 मा उहाँले के लेख्नु भएको छ भन्दा इन 1951 सेन्सस द देन सेन्सस डिस्ट्रिक्ट सेन्सस अफिसर ए मित्र stated that only 19.96% of the population in Darjeeling district spoke Nepali. He did this by representing only Kami, Damai, Chetri, Brahmin and Sarki as Nepali speaking, while the rest of the hill populace, Limbu, Gurung, Rai, Mangar, Sherpa, Newar, Lepcha and others, whose lingua franca was also Nepali, were counted as separate entities on grounds of having their own dialects. So according to Hutt, the total Nepali speaking population in Darjeeling district at that time was 66%, but
according to Mr. A. Mitra, according to his formula, it was brought down to 19.96. So 1956 को जुन चाहिँ हाम्रो स्टेट रिअर्गनाइजेसन कमिटी फर्म भयो डाक्टर फैजल अलीको नेतृत्वमा, त्यति बेला पनि हाम्रो बीसी रोय जुन चाहिँ हाम्रो कांग्रेसको चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले यही आधारमा चाहिँ दार्जिलिङ पहाडमा जे 20% भन्दा पनि कम्ती नेपाली भाषी भएको कारणले गर्दा चाहिँ हामीले एउटा छुट्टै स्टेट दिनु सक्दैनौँ भनेर चाहिँ यो जुन चाहिँ बङ्गालको षड्यन्त्र चाहिँ यथावत पनि अहिले पनि यो डिभाइड एन्ड रुल पोलिसी चाहिँ हामीले विभिन्न डेभलपमेन्ट बोर्डको नाममा चाहिँ अहिले हामी को सरकारबाट देखिरहेको छ पहाडमा। र बङ्गालको यो जुन चाहिँ षड्यन्त्र छ हाम्रो गोर्खाहरूलाई जात जातमा विभाजन गरेर उहाँहरूमाथि शासन गरेर राख्ने, यस्तो मुद्दाले चाहिँ अब भारत स्वतन्त्रता भएको दिनदेखि नै हामीमाथि यो जुन चाहिँ एउटा बङ्गालको दमन भनौँ न, हामीले शोषण भइरहेको छ हामीमाथि, योबाट चाहिँ हामी छुटकारा पाउनै पर्छ। र PPS इज नथिङ फर अस, for the citizens of Darjeeling, except for a separation from Bengal, whether it be a union territory or whether it be any other settlement from the union government. त्यति हो। हाम्रो पहिलो राउन्ड सकिसकेको छ। अनि यहाँ पब्लिकमा बस्नुभएको पनि यदि यहाँहरू कसैले कुनै क्वेसन गर्न चाहनुहुन्छ भने, कुनै जिज्ञासा यहाँ जति पनि वक्ताहरूले बोल्नुभयो यस विषयमा यहाँको केही जिज्ञासा छ भने गर्न सक्नुहुन्छ। हजुर, सबैभन्दा पहिला आजको यस कार्यक्रममा जति पनि वरिष्ठ व्यक्तित्वहरू आएर यहाँ आफ्नो कुराहरू राखिदिनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हामी धेरै चिज सिक्ने एउटा अवसर प्राप्त गरेका छौँ हामीले। मेरो प्रश्न बेसिकली गठबन्धन पक्षको थियो, अनि आज GNLF-का तर्फबाट कुनै प्रतिनिधित्व नआउँदाखेरि CPRM-बाट यहाँ उपस्थित हुनुहुन्छ, यहाँ सरलाई नै राख्न चाहन्छु प्रश्न। धेरैवटा अन्तर्वार्ताहरूमा मैले हेरेँ, धेरै नेतृत्वहरूले हाम्रो मुद्दा गोर्खाल्यान्डै हो, हामीले बुझेको PPS गोर्खाल्यान्डै हो भन्ने हामीले सुनिरहेका थियौँ। कन्फ्युजन कहाँ आउँछ भने यदि PPS भनेको गोर्खाल्यान्डै हो, गठबन्धन र BJP दुवै पक्ष यदि यसमा सहमत छ भने त्रिपक्षीय वार्ता त गरिरहने आवश्यकता थिएन। सोझै यस विषयलाई लिएर सांसद महोदयले बिल प्लेस गर्दा भइहाल्ने थियो नि। तर आजको डेटमा स्थिति के छ भने सांसद महोदयले बिल प्लेस गर्नुभएको छैन। दबाउ दिने क्रममा जब एउटा के भनौँ सल्लाह हुन्छ, कहीँ भेटघाट हुन्छ, त्यसपछि त्रिपक्षीय वार्तामा PPS के हो डिफाइन गर्छु भन्ने कुरा नै आइरहेको छ। यदि यो हो भने गठबन्धनले के यो 2 वर्षसम्म PPS हाम्रो मुद्दा गोर्खाल्यान्डै हो भन्ने बुझाउन नसकेको हो कि? किनभने BJP-कै पक्षबाट हेऱ्यो भने 50 किसिमको बयान आइरहेको छ। कसैले उत्तर बङ्गाल भन्छ, कसैले नर्थ बेङ्गल सेपरेट यो के अरे बङ्गाल विभाजनको पक्षमा छुइनौँ भन्छ, अनि सेन्ट्रलको BJP-ले अब ट्राइपार्टाइट टक्सको कुरा गरिरहेको छ। अनि बिलको तर्फ सांसद महोदय 1 इन्ची पनि अघि बढ्नुभएको छैन। त्यसले मुद्दालाई कहीँ न कहीँ यहाँ आजको डेटमा दार्जिलिङमा आएर जब नेतृत्वहरूले भन्दैछन् कि PPS भनेको गोर्खाल्यान्डै हो, त्यो एकदमै खोक्रो बयान लाग्छ। सरले के भन्नुहुन्छ यसमा? विशेष है हाम्रो SP शर्मा भाइले जुन प्रश्न राख्नुभयो, र म चाहिँ भन्छु उहाँले अब राजनीतिक पार्टी गर्नुहुन्छ है, र यो राजनीतिक पार्टीमा चाहिँ राजनीतिक मञ्चबाट नै भएको भए चाहिँ राम्रो हुन्थ्यो है। यद्यपि उहाँको क्वेसनलाई म उत्तर दिन चाहन्छु है, प्रयास गर्छु। र विशेष अब PPS के अरे भाजपासँगको हाम्रो गठबन्धन हुँदाखेरि हाम्रो पार्टीबाट स्पष्ट रूपमा नै हामीले भनेको छौँ PPS भनेको हामी गोर्खाल्यान्ड। किनभने त्यति बेला उनीहरूलाई बङ्गालको के अरे सिट जित्नुको निम्ति जुन तरिकाले उनीहरूले टेक्निकल वर्डहरू है प्रयोग गर्यो, त्यसले गर्दाखेरि हामीले के भन्छ उनीहरूलाई भन्यौँ। हामीसँग जुन तरिकाले के भन्छ उनीहरूको तर्क भयो, हाम्रो साथी यहाँनिर शेखरजी पनि हुनुहुन्छ, गोविन्दजी जानुभएको थियो, त्यति बेला हाम्रो आज है पार्टीबाट बाहिर जाने साथी है किशोर प्रधान पनि हुनुहुन्थ्यो। उहाँहरूको प्रेसराइजमा नै हामी तपाईँहरूले गोर्खाल्यान्ड बाहेक कुनै प्रकारको के भन्छ हामीमाथि के अरे उ गर्नु हुँदैन भने, तपाईँहरूले के भन्छ हामीलाई गोर्खाल्यान्डकै निम्ति तपाईँहरूले के भन्छ हामीलाई आश्वासन दिनु हुँदैन भने चाहिँ हामी तपाईँहरूलाई सघाउँदैनौँ भनेर हामीले स्पष्ट भनेको हो। र अर्को कुरा तपाईँले भन्नुभयो आज के भन्छ यो विषयमा 2 वर्ष किन त्यो लाग्यो भनेर। अब 2 वर्षमा यो जुन तरिकाले पेन्डेमिक जुन चाहिँ अवस्था छ है, त्यसमा हामीले के भन्छ उहाँहरूसँग भेटघाट पनि गर्ने मौका पाएन। जति बेला भेट्छौँ हामी उहाँहरूलाई प्रेसराइज गरि नै रहेको छौँ। र आज जुन तरिकाले यहाँनिर ट्राइपार्टाइट मिटिङको कुरा छ, त्यो ट्राइपार्टाइट के भन्छ अब यहाँनिर एउटा कुरा पनि भन्ने गर्छ र काश्मीरलाई जस्तो किन चाहिँ गर्नु सक्दैन भन्ने, र काश्मीरको केस र बङ्गालको केस अलग्गै हुनसक्छ है, मैले पनि त्यही बुझिरहेको छु। र अब बङ्गालमा जुन तरिकाले 2/3 मेजोरिटीमा छ, एब्सोल्युटली मेजोरिटीमा TMC सरकार छ, र उनीहरूको के भन्छ गोर्खाहरूको प्रति कुन
उद्देश्य छ, हाम्रो समस्यालाई समाधान गर्ने उनीहरूको स्रोत के हो, उनीहरूको सोच के छ, र त्यो बुझ्नुको लागि पनि आज के भन्छ ट्राइपार्टाइट मिटिङ है बस्नु आवश्यकता जस्तो हामीले बुझेको छौँ। अनि संसदले जुन तरिकाले अब बिल ल्याएन भन्ने कुरा गर्नु हुँदैछ र संसद एक्लैले ल्याएर त्यो बिल के भन्छ त्यो फेल भयो भने के हुन्छ त? फेरि त्यो कुरालाई के भन्छ त्यो त पार्टीले ल्याउनु पर्यो। जबसम्म हाम्रो गोर्खाल्यान्डको बिललाई यदि बिजेपीले के भन्छ ल्याउनु नै हो भने त्यो त गभर्मेन्टले ल्याउनु, होम मिनिस्टरले ल्याउनु पर्यो नि। र के भन्छ संसदले ल्यायो भने त त्यो त कसैले पनि त्यो त व्हिप जारी गर्नु सक्दैन, र मलाई चाहिँ त्यो लागेको छ। यसमा एउटा सानो चिज थप्न चाहन्छु। सरले एकदम राइट उत्तर दिनुभयो। अनि त्यो म खुसी कहाँ भयो भने सांसद महोदय एक्लैले बिल ल्याउन सक्दैन, त्यो त सरकारले ल्याउनु पर्यो भन्ने कुरा हो। हामीले त इन्डिपेन्डेन्ट एमपीलाई जिताएको होइन, बिजेपीको सांसदलाई जिताएको। अर्थात् यो 2 वर्षमा हामीले सरकार जुन बिजेपीको सरकार छ त्यसलाई कन्भिन्स गराउन सकेको छैनौँ, किनभने त्यसले बिल ल्याएको छैन। सांसद महोदय एक्लै हुनुहुन्छ भन्ने तर्क चाहिँ अब हामी मान्न सक्दैनौँ, किनभने हामीले इन्डिपेन्डेन्ट कुनै यहाँबाट सांसद जिताएको भए चाहिँ सरले भनेको कुरा भ्यालिड थियो। ऊ एक्लैले ल्याउनु सकेन, हामी सरकारसँग वार्ता गर्छौँ। तर जुन पार्टीले आफ्नो मेनिफेस्टोमा हालेको छ त्यो पार्टीलाई अहिले पनि बुझाउनु पर्दैछ भन्नेको अर्थातै हो अहिलेको 2 वर्षसम्ममा सरकार समक्ष हाम्रो कुरा पिपिएस भनेको गोर्खाल्यान्डै हो भन्ने स्पष्ट भएको छैन कि कसो भन्नुहुन्छ सरले? होइन, मलाई चाहिँ लाग्छ कन्फिडेन्ट बिजेपीको शीर्ष नेतृत्वहरूलाई पिपिएस भने चाहिँ गोर्खाल्यान्ड हो भनेर मलाई कन्फिडेन्स छ, हाम्रो पार्टी कन्फिडेन्ट छ है। र आज यदि के भन्छ सांसदले यो बिल प्राइभेट बिल हुन्छ उसको, आज के भन्छ कतिवटा के भन्छ अब राज्यहरू भयो, त्यो राज्यहरू के भन्छ पार्लियामेन्टमा छुट्टै राज्यको लागि बिल ल्याउँदा त सरकारले ल्यायो नि। कुनै पनि एउटा के भन्छ सांसदले ल्याएर त्यो सांसदको के भन्छ बिललाई त कसैले पास गरेको छैन। यदि आज के भन्छ नेपाली भाषालाई पनि मान्यता दिनुमा के अरे सांसद दिलकुमारी भण्डारीले ल्याउनु खोजेको नि, तर त्यो बिल फेल हुन्छ भनेर उसलाई राख्नु दिएन। र त्यसले गर्दाखेरि त्यति बेलाको के भन्छ होम मिनिस्टर एसबी चौहानले ल्याएको थियो। र मलाई चाहिँ मेरो विचारमा चाहिँ मेरो के अरे सोचमा चाहिँ यदि सरकारले नै ल्याउनुपर्छ बिल, आज के भन्छ सांसदले ल्याएर चाहिँ हुँदैन। हजुर, म अहिले सन्तुष्ट भएँ कि आजको स्थितिमा के छ भने सांसद महोदय एक्लै हुनुहुन्छ, उहाँले बिल ल्याउनु भयो भने एक्लै हुन्छ। सरकारको पक्षबाट बिल ल्याउने स्थिति 2019 को जुन इलेक्सन मेनिफेस्टोमा हालेको थियो त्यो मुद्दालाई सरकारले अहिलेसम्म बिल ल्याउने स्थितिमा कन्भिन्स भइसकेको छैन रहेछ, हामीले त्यति बुझौँ। हस् त। र यहाँ हाम्रो भारतज्यूले कम्ती बोलौँ भनेर आफैले ज्यादा बोल्यो पहिल्यै, यसमा म क्षमा चाहन्छु। अर्को कुरो सिधै भन्नु चाहन्छु, किनभने यहाँ सिधा नै इन्टरेक्सन भयो, उहाँलाई मैले उयो गरेको होइन, डिस्कस गर्नु चाहेको होइन। तपाईँले जे प्रश्न गर्नुभएको थियो त्यसको उत्तर दिनु चाहेको मात्र हो। सबभन्दा पहिला तपाईँहरू सेन्ट्रलमा गएर बिजेपी हुन्छ भन्ने पार्टी आज फेरि बङ्गालमा आएर बसेको छ। एक अर्को यहाँ तपाईँले जघन्य अपराधको कुरा गर्नुहुन्छ, मैले पनि भुल जघन्य अपराध होइन, भुल भन्नुभयो। यो मैले पनि अलिकति ल पढेको थिएँ त, त्यसले गर्दाखेरि अल द प्रिभियस ट्रिटी हियर बाई क्यान्सल भनेको चाहिँ सबै क्यान्सल भएपछि इट ह्याज टु रेभर्ट टु द गभर्मेन्ट अफ सिक्किम। सिक्किमको थियो नि, लस्ट टेरिटोरी अफ सिक्किम थियो भने, तर त्यसो भएन नि। तपाईँको इन्टरप्रिटेसन आफ्नो हुनसक्छ, मिसइन्टरप्रिटेसन चाहिँ क्राइम हुन्छ। अब तपाईँले अर्को भन्नुभएको छ यो 1706 मा चाहिँ के अरे कालिम्पोङ चाहिँ त्यसलाई चाहिँ के भनिन्थ्यो भनेर भन्दाखेरि मेनलोङ खाप्जी भनिन्थ्यो। हजुर, यसलाई चाहिँ कालिम्पोङलाई चाहिँ मेनलोङ खाप्जी भनिन्थ्यो। त्यो ट्रिटी चाहिँ 1641 को लोमेनचोङसुङमा पनि डिस्क्रिप्सन दिएको छ। र त्यसको एन्थ्रोपोलोजी रिपोर्ट अनि आर्कियोलोजिकल रिपोर्ट अनुसार चाहिँ तपाईँहरूले इफ यु गो थ्रु द्याट रिपोर्ट यु विल फाइन्ड दिस ल्यान्ड बिलोङ्स टु द किङडम अफ सिक्किम भनेर लेखिएको छ। यो हाफ ट्रुथमा बोल्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। सिन्चुला ट्रिटीको कुरा तपाईँ गर्नुहुन्छ भने सिन्चुला ट्रिटी चाहिँ अङ्ग्रेजले चाहिँ यो चाहिँ सिक्किमको ल्यान्ड थियो, सिक्किममा फर्किनुपर्छ भनेर चाहिँ उनीहरूले सिन्चुला ट्रिटी गरिकन 1965 मा चाहिँ डिस्ट्रिक्ट अफ दार्जिलिङलाई चाहिँ सिङ्गो डिस्ट्रिक्ट बनाएको थियो। अब एब्ज अफ लज एरिया एक्ट एकछिनै 2 मिनट। एब्ज अफ लज एरिया एक्टमा आएपछि पहिला त्यो अनुसारले हालेको थियो। यहाँ भाइले भन्नुभयो अघि एकदमै राम्रो कुरा भन्नुभयो, 19% नेपाली स्पिकिङको कुरा गरेको छ। त्यो हबर्ट हेनरी एस्क्विथको रिपोर्ट हो।
त्यसलाई चाहिँ बिसी रोयले चाहिँ इनक्यास गरेको छ। एसआरसीमा हाल्नुको लागि अन द रिभर्स 81% चाहिँ तपाईँहरूको बेङ्गली स्पिकिङ पिपल भएको कारणले गर्दा चाहिँ एसआरसीमा हालिओरिकन उनीहरूको बुद्धि लगाइओरिकन दार्जिलिङलाई फर एडमिनिस्ट्रेटिभ रिफर्म बङ्गालले चाहिँ चलाएको मात्र हो। धन्यवाद। यहाँ सञ्चालन गर्नुहुने जति पनि दुईजना हाम्रो च्यानल मार्फत आउनुभएको छ यहाँलाई धन्यवाद। 2 मिनटको लागि मौका दिनुभयो। पहिलो कुरो भारती सरको जुन चाहिँ पिपिएस माथिको टिप्पणी थियो होइन, पिपिएस भनेको यो हो त्यो हो, यो राम्रो होइन, ठिक होइन, भुलाइयो, त्यो भुलाइनुमा गोजमुमो वान पनि जिम्मेवारी छ। किनभने 2019 मा यो पिपिएसको नाममा भोट माग्ने भाजपाको निम्ति तपाईँहरू पनि हो, पहिलो कुरो। अनि अर्को कुरो जति पनि ट्रिटीहरू छ, ऐतिहासिक तथ्यहरू छ, त्यो ऐतिहासिक तथ्यकै आधारमा मात्रै भारत सरकारले पुरा संसारभरि छरिएको राष्ट्रहरूले निर्णय लिँदैन, आफ्नो राजनीतिक निर्णय लिँदैन। हेर्नुहोस्, भारत स्वतन्त्र हुँदा 500 भन्दा धेर प्रिन्सली स्टेटहरू थियो भारतमा। उसको 500 वटा प्रिन्सली स्टेटहरूको इतिहास हेरेन नि, उसले काहीँ न काहीँ उसले गएर आफ्नो बलजफ्ती, तपाईँले त्यो सरदार वल्लभभाइ पटेलको थाहा छ कसरी पोलिसीले अपनाएको थियो, जबरजस्ती भारतमा हाल्यो कसैलाई, उसको इतिहास हेरेन, माइना राख्दैन। जो कोहीलाई फकाएर हाल्यो, कसैलाई स्टेट बनायो, कसैलाई राज्य बनायो, इतिहास भनेको 10% 20% माइना राख्ने कुरो हो। सरकारले अहिले यदि राजनीतिक निर्णय लिनु चाहने इच्छा शक्ति राख्छ भने इतिहासले फरक पार्दैन, त्यस्तो डरलाग्दो फरक पार्दैन। यदि हामीलाई फरक पर्छ भने अघि उहाँ हाम्रो एमबी सिभिल सोसाइटीबाट आउनुभएको साथी छ, हामीमाथि भएको षड्यन्त्रको चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अब कहाँ के अरे निर्णय भएको थियो, कहाँ के सन्धि भएको थियो, त्यसले मायने राख्दैन। भारत सरकारले चाह्यो भने सक्छ, जसरी भुटानको भूभागलाई, सिक्किमको भूभागलाई जसरी बङ्गालमा जबरजस्ती हाल्यो नि एउटा अब्जर्भ एरिया एड गरेर, त्यसरी नै गोर्खाल्यान्ड पनि बनाउन सक्छ, कुनै न कुनै पहल गर्नु सक्छ, एमेन्डमेन्ट हुनसक्छ। अनि जहाँसम्म सिक्किम एकीकरणको पक्षमा बोल्दै हाम्रो सरले भन्नुभएको थियो वल्लभ भाइ पटेलले यस्तो भनेको थियो, त्यो पनि मायना राख्दैन। वल्लभ भाइ पटेलले त्यति बेलाको कन्टेक्समा भनेको अनि वल्लभ भाइ पटेलले भनेको कुरो भारतको संविधानमा राखिएको छैन। अरे निर्णय लिने भारतको संविधानको आधारमा गरिने हो। वल्लभ भाइ पटेलले त्यो कन्टेक्समा भनेको, भारतको त्यति बेलाको सन्दर्भमा भनेको। अहिलेको सन्दर्भ धेरै परिवर्तन भइसकेको छ भारतको। कतिवटा विवादास्पद भूभागहरू थियो, त्यो विवादास्पद भूभागहरूलाई त हरूमाथि त निर्णयहरू ठुल्ठुलो निर्णय भइसक्यो। अनि 370 जस्तो कुरामाथि यस्तो ऐतिहासिक निर्णय लिन सक्छ, साहसिक निर्णय लिन सक्छ भने के नै ठुलो कुरा छ गोर्खाल्यान्ड बनाउनु। म त भारत सरकारभन्दा ज्यादा समस्या त यहीँ पो देख्छु। गोर्खाल्यान्ड बनाउनु सबभन्दा पहिला समस्या चाहिँ यहीँबाट सुरु हुन्छ, यहीँबाट हाम्रो विवाद सुरु हुन्छ। यहाँ हाम्रो एसपी शर्माज्यूले उहाँले भन्नुभयो पिपिएस भनेर। अब हाम्रो गोर्खाहरूले त हामीले आफ्नो पोइन्ट अफ भ्यूबाट त हाम्रो मुद्दा त गोर्खाल्यान्ड हो भनेर हामी एकदम स्पष्ट छौँ। तर हामीले जोसँग चाहिँ हामीले हाम्रो मुद्दा मागिरहेको छौँ भारत सरकारको पोइन्ट अफ भ्यू चाहिँ के छ हामीमाथि, त्यो पनि हामीले बुझ्ने एकदमै जरुरी छ। अब हेर्नुहोस् है, हामी जति पनि प्यारामिटर्समा हामीले एउटा छुट्टै राज्य दिनु सकिन्छ, हिस्टोरिकल होस् या जियोग्राफिकल होस् या ल्याङ्ग्वेजको आधारमा होस् या हाम्रो वेशभूषा होस् या इकोनोमिक ब्याकवर्डनेस हो, त्यो सबै प्यारामिटर्समा हामी दार्जिलिङ खरा उत्रिन्छौँ। तर एउटै कुराले चाहिँ खालि हामीलाई चाहिँ एकदमै दुर्बल बनाएको छ, हाम्रो भौगोलिक स्थिति। दार्जिलिङ चाहिँ यस्तो एउटा ठाउँमा स्थित छ कि जम्मू एन्ड काश्मीर बाद चाहिँ यो सबभन्दा एउटा इम्पोर्टेन्ट स्ट्राटेजिक पोइन्ट हो। अन्त तपाईँले हालैमा म एउटा रिपोर्ट पनि यो तपाईँहरूलाई भन्छु कि अब लास्ट इयर हाम्रो गलवान भ्यालीमा चाइनासँग युद्ध भयो है। अन्त चाइनाले अब जसरी सरहरूले इतिहास कोट्याइरहनु हुँदैछ, चाइनाले पनि आफ्नो इतिहास कोट्याइ 1700 शताब्दीमा यो भूभाग मेरो थियो, 1800 शताब्दीमा टिबेटनहरू यहाँ उयो गर्थ्यो भन्दै त्यस्तै पाराले अरुणाचल प्रदेश पनि उनीहरूले आफ्नो भनेर, अक्साई चिन पनि आफ्नो भनेर, अब भुटानको कति भागहरू पनि आफ्नो भनेर उनीहरूले कब्जा गर्दै गइरहेको छ। र भुटानमा पनि यस्तो एउटा गाउँ छ ग्यालोफुक भन्ने नर्दर्न भुटानमा, जो चाहिँ चाइनाले क्याप्चर गरिसक्यो। अब यो भूभाग चाहिँ उनीहरूले चाहिँ कहाँ चाहिँ ट्रेड गर्नु खोज्दैछ भन्दा चाहिँ डोक्लाम प्लाटुको छेउमा। डोक्लाम प्लाटु कहाँ छ? हाम्रो नथुलाको छेउमा। नथुलाबाट तपाईँको सिलगढी आइपुग्नु तपाईँलाई हार्डली चाइनालाई 40-50 मिनट पनि नलाग्ला त्यति बेला। अन्त यस्तो स्ट्राटेजिक पोइन्ट अफ भ्यूमा हाम्रो लोकेसनमा दार्जिलिङ भएको कारणले गर्दा चाहिँ जहाँ चाहिँ दार्जिलिङमाथि भोलिको दिनमा चाइनासँग वार हुँदा चाइनाले अट्याक गर्यो भने चाहिँ सम्पूर्ण 8 वटा भारतीय राज्यहरू चाहिँ मेनल्यान्ड इन्डियाबाट चाहिँ छुट्टिएर जान्छ त्यति बेला। अनि हाम्रो नर्थ इस्टलाई पनि हामीलाई इन्डियाले बचाउनुको लागि साह्रो पर्छ। त्यसले गर्दा खालि नेसनल पोइन्ट अफ भ्यूबाट खालि हाम्रो दार्जिलिङको मुद्दा चाहिँ समाधान नभएको, नभए हाम्रो उयो भारत सरकारलाई हामीले कहिलेदेखि उनीहरूले डाङडुङ थाहा छ,
कतिले चाहिँ गएर नै चाहिँ 86 को बेलामा गएर पनि सुभाष घिसिङज्यू ल उहाँको टोलीमा उहाँहरूले बुझाउनु भएको होइन। 2007 देखि नै हाम्रो त्रिपक्षीय वार्ता भएकै जिटिएमा आएर टुङ्ग्यो त्यो त्रिपक्षीय वार्ता। फेरि 2021 मा पनि त्रिपक्षीय वार्ता भनेर भनिँदैछ। भारत सरकारले त यो मुद्दा थाहा नभएको त होइन नि त, तर हाम्रो जुन चाहिँ यो यो स्ट्राटेजिक लोकेसनमा हामी छौँ त्यसले गर्दा खालि अन्त हामीलाई भोलिको दिनमा एउटा छुट्टै राज्य दिइहाल्यो भने पनि हाम्रो नेताहरूले चाहिँ यो राज्य चलाउन सक्छ कि सक्दैन भन्ने त्यो क्षमता पनि हेर्छ नि त भारत सरकारले। तर तपाईँको यहाँ अब जिटिए चौकी पनि अब 2013 मा तपाईँको घरभित्र आन्दोलन घरभित्र जनता भन्दै आन्दोलन गराउँदै मान्छेहरूलाई मार्दै फेरि डिसेम्बरमा गएर त्यही चौकीमा फर्केर जानेहरू त्यही चौकीको लागि बारम्बार कुदिरहने नेताहरूले चाहिँ अब एउटा छुट्टै राज्य चलाउन सक्दैन भनेर भारत सरकारलाई पनि थाहा छ र गोर्खाल्यान्डको समाधान पनि हुनु पनि सक्दैन त्यति बेलासम्म। हजुर एकदम अन्तिम उहाँको एकदम इम्पोर्टेन्ट कुरो विषय उठाउनु भयो। हाम्रो राहुलजीलाई धन्यवाद यो विषयमा जुन चाहिँ चर्चा छेड्नुभयो। इम्पोर्टेन्ट कुरो चाहिँ यो राहुलजीले भन्नुभयो स्ट्राटेजिक जग्गा भएको कारणले गर्दा संवेदनशील क्षेत्र भएको कारण जुन क्षेत्रको चाहिँ भारतको अखण्डता अनि भारतको सुरक्षासँग सम्बन्धित क्षेत्र भएको कारणले राज्य हुन सक्दैन। हामी भन्छौँ त्यो कारणले त राज्य हुनुपर्छ त। किनभने हेर्नुहोस् बङ्गालले अहिले बङ्गाल सरकारले हामीलाई चलाएको कति भयो। बङ्गाल सरकारको अन्डरमा यो क्षेत्रको हालत के छ हेर्नुहोस् होइन। यहाँको युवाहरूको जुन चाहिँ स्थिति छ, आर्थिक स्थिति छ, सामाजिक स्थिति छ, त्यो कहाँ पुऱ्याइसकेको छ? के बङ्गालको अन्डरमा हुँदाखेरि यो ठाउँ सुरक्षित छ त? यो ठाउँ बलियो भएको छ त? यो ठाउँको आर्थिक विकास भएको छ त? छैन नि त, झन् कमजोर हुँदै जाँदैछ। मतलब यहाँनिर केही न केही परिवर्तन हुनु जरुरी छ। बङ्गालको जुन चाहिँ फेल्युर छ नि, असफलता छ नि यो संवेदनशील क्षेत्रलाई सम्हाल्नुमा, त्यो फेल्युर हेरेर पनि अलग राज्य बनाइनुपर्छ, अति आवश्यक छ। किनभने यस्तो संवेदनशील क्षेत्रमा यदि युवाहरू फ्रस्ट्रेट भयो, इकोनोमिक फ्रस्ट्रेसन, पोलिटिकल फ्रस्ट्रेसन, सोसियल फ्रस्ट्रेसन आयो भने के हुन्छ? एन्टी नेसनल एलिमेन्ट त यहाँनिर राम्ररी पस्न सक्छ होइन। त्यही आधारमा हामीले राज्य माग्ने हो। बङ्गालले चलाउनु सकेको छैन। बङ्गालले चलाएको 70 भन्दा धेर साल भइसक्यो, यहाँनिर खै विकास भएको होइन। त्यही कारणमा यही आधारमा नै अलग राज्य माग्नुपर्छ। यही कारणले गर्दा अलग राज्य हुन्छ पनि। र हाम्रो समय एकदमै कम्ती छ है हामीसँग। यहाँले एकदमै एउटा प्रश्नलाई नै धेरै समय लिइदिनु भयो, त्यसले गर्दाखेरि हामीले केही जिज्ञासाहरू राख्न पनि सकेनौँ यहाँहरूसँग। र अब अन्तिम प्रश्न, अनि यस प्रश्न सँगसँगै यहाँले यस प्रश्नको उत्तर सँगसँगै चाहिँ अब हामीले चाहिँ पहाडको राजनैतिक माहौललाई है, राजनैतिक समस्याहरू छ यसलाई समाधान गर्ने चाहिँ के उपाय छ त्यसलाई पनि छोटकरीमा एकदमै छोटोमा यसपालि चाहिँ यहाँहरूलाई विनम्र अनुरोध है, समय एकदमै कम्ती लिइदिनु होला। हामीसँग एकदमै कम्ती छ किनकि धेरै लामो भइसकेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ र अन्तिम प्रश्न चाहिँ यो त्रिपक्षीय वार्ता जुन चाहिँ अहिले त्रिपक्षीय वार्ताको कुरा भइरहेको छ होइन, अनि सेप्टेम्बरभित्रमै त्रिपक्षीय वार्ता हुन्छ भनेर भनिरहनु भएको छ भाजपा पार्टी अनि त्यससँग गठबन्धित दलहरूले। र यसमा चाहिँ हजुरहरूको विचार के छ? यस त्रिपक्षीय वार्तामा हाम्रो पहाडको राजनैतिक समाधानको निम्ति, स्थायी समाधानको निम्ति केही हुन्छ या हुँदैन? अनि यो सँगसँगै यहाँहरूले यदि हुँदैन भने, त्यसले हुँदैन भने चाहिँ के चाहिँ पहाडको राजनैतिक समाधान चाहिँ के हो? यस विषयमा छोटकरीमा एकदमै छोटकरीमा राखिदिनु होला। यसै कुरामा तपाईँको प्रश्नको जवाब दिँदै अन्त साथसाथमै सरको पनि यहाँ हाम्रो अबागोली सरबाट आउनुभएको सरको पनि जवाब दिँदै मैले एकदम संक्षेपमा भन्छु म। हाम्रो जसरी उहाँले भन्नुभयो स्ट्राटेजिक पोइन्ट अफ भ्यूमा छ र त त्यसै कारण हामीले उयो दिनुपर्ने, हामीले सेपरेट स्टेट पाउनुपर्ने। अन्त सरले हात पनि मिलाइहाल्नु भयो है यताबाट उहाँले उता। तर अब एउटा छुट्टै राज्य दिएपछि अब त्यो छुट्टै राज्य चलाउन सक्ने व्यक्ति पनि त ठिक हुनु पऱ्यो नि त। अब यहाँ त हिल अफ द मिनिस्टर बसिरहनु भएको छ हाम्रोमा त अब है। अन्त उहाँलाई अब उता हाम्रो होम मिनिस्टरले अब हिल अफ द मिनिस्टर बनाउँछ कि नबनाउला अब त्यो त समयमा देख्ला। तर पिपिएस चाहिँ अब हाम्रो लागि चाहिँ अब छुट्टै राज्य गोर्खाल्यान्डै होस्, त्यो अब डुवर्सको भूभाग गाभिएर होस् या अब सिलगढीको भूभाग गाभिएर होस् या अब पछिको अब यहाँ गोर्खा राष्ट्रिय कङ्ग्रेसकै प्रवक्ता हुनुहुन्छ उहाँ सिक्किम एकीकरणसँग भएर होस्। तर अब यो त्रिपक्षीय वार्ता चाहिँ जुन चाहिँ अर्को महिना हुन गइरहेको छ त्यो पनि अब
अब जति पनि विगतमा भएको जुम्लाहरू देख्दा त अब हामीलाई पनि यो पनि एउटा आई वासै जस्तै लागिरहेको छ। अब सिधै भन्नुपर्दा जनतालाई यो एउटा आई वास नै भएर जानेछ, किनभने हाम्रो यहीँ दार्जिलिङको मेफेयरको रिजोर्टमा नै यहाँ ट्राइपार्टाइट टक्सहरू त यहाँ पनि भएको गभर्मेन्ट अफ इन्डियासँग। हामीले गभर्मेन्ट अफ इन्डियाको होम सेक्रेटरीदेखि लिएर गभर्मेन्ट अफ वेस्ट बेङ्गालको होम सेक्रेटरीले तर पिन्टेल भिलेजमा आएर जिटिए अकर्डहरू पनि त्यति बेला पनि साइन भएको हो। तर आएर चाहिँ हाम्रो मुद्दा चाहिँ जुन चाहिँ फते गर्नुमा चाहिँ उहाँहरूले विलम्ब लगाएको कारण चाहिँ अब एउटा हाम्रोमा गोर्खाजहरूमा एउटा पोलिटिकल नम्बर पनि छैन। हामीले पठाउँछ आधा एमपी, त्यो आधा एमपीमा अब बिजेपीलाई फरक पनि नपर्ने पार्टी हो। अब सेन्टरमा उनीहरूकोमा मोर देन 300 एमपी छ। अब त्यो आधा एमपीलाई खुसी गर्नुको लागि त बङ्गालको 41वटा एमपीलाई त उनीहरू दुखी गर्नु त सक्दैन। तर अब हाम्रो सरले भन्नुभएको जस्तै हामीले त हाम्रो गोर्खाले त आफ्नो देशभक्ति त कहिलेदेखि नै जाहेर गरिदिएर आइसकेको छ। अब मुद्दा फते गर्नु चाहिँ हाम्रो राजनीतिक पार्टीहरूलाई चाहिँ एउटै मञ्चमा आएर चाहिँ उहाँहरूले एउटा दलीय टिमहरू गएर हुँदैन। बिजेपीको फेभरमा हुने बिजेपीको टिमहरू खालि गएर या एन्टी अपोजिसनमा हुने टिमहरू खालि उहाँहरू खालि एक्लै गएर त्यसरी हुँदैन। साँच्ची नै केही न केही गर्नै छ भने चाहिँ हाम्रो सबै राजनीतिक दलहरू जो यहाँ उपस्थित हुनुहुन्छ र जो अनुपस्थित हुनुहुन्छ उहाँ सबैलाई चाहिँ एउटै मञ्चमा ल्याएर जसरी 2017को बेलामा गोर्खाल्यान्ड मुभमेन्ट कोअर्डिनेसन कमिटी भनेर फर्म भएको थियो, त्यति बेला म पनि थिएँ एउटा मेम्बर जिएमसिसीको नन पोलिटिकल पार्टीपट्टिबाट। त्यस्तै एउटा युनाइटेड फोरम बनाएर चाहिँ हामीले यो ट्राइपार्टाइट टक्समा चाहिँ केवल एउटा पार्टी, एउटा राजनीतिक पार्टीको अध्यक्ष या कोही राजनीतिक पार्टीको प्रवक्ता खालि होइन, सम्पूर्ण दार्जिलिङको पोलिटिकल र नन पोलिटिकल बडी चाहिँ एउटा भएर चाहिँ जानुपर्छ। त्यति बेला खालि हामी मुद्दा फटे हुन्छ जस्तै लाग्छ हामीलाई। यही प्रश्न हाम्रो सिपिआरएमका प्रतिनिधिलाई पनि र विशेष है आगामी सेप्टेम्बरमा है प्रस्तावित जुन त्रिपक्षीय वार्ता छ र यसको निम्ति त हामीले के भन्दैछौँ भने र यहाँको जुन चाहिँ राजनीतिक दलहरू छ जसले बङ्गालबाट पिपिएसको आशा गरिरहेको छ है, अब सेन्ट्रलबाट पिपिएसको आशा गर्ने अथवा पक्षमा है भएको राजनीतिक दलहरू छ र आज त्यो पिपिएसको के अरे सम्बन्धी हुने त्यो त्रिपक्षीय वार्तामा सबैजनाले अंशग्रहण गर्नुपर्छ भन्ने हामीले सोचेको लागेको छ। र अब यसको निम्ति यहाँको अघि नै मैले भने बुद्धिजीवीहरूले यहाँको के अरे क्षेत्रीय के भन्छ पत्रकारहरूले यो मुद्दामा कसरी के अरे त्यसमा पार्टिसिपेसन गर्ने, कसरी त्यसमा दबाब दिने, कसरी हाम्रो कुरा राख्ने भन्ने त्यसको चाहिँ फिडब्याक हुनुपर्ने र त्यो फिडब्याकको निम्ति चाहिँ अहिले किनेर हामीले देखेको छैनौँ है। यहाँनिर दुनियाँभरको के भन्छ विरोधाभासको कुराहरू आइरहेको छ र त्यसले गर्दा चाहिँ मलाई लाग्छ र यो जुन चाहिँ त्रिपक्षीय वार्ता हुँदैछ त्यो त्रिपक्षीय वार्ता नै फाइनल हो जस्तो चाहिँ लागेन, किनभने यो एउटा के भन्छ डायलग जुन तरिकाले ओपन भएको छ त्यस नै हाम्रो निम्ति चाहिँ एउटा शुभ सङ्केत हो जस्तो चाहिँ मलाई लाग्छ। र त्यसले गर्दा यो जुन तरिकाको के अरे ट्राइपार्टाइट मिटिङ हुँदैछ है, त्यो बैठक हुँदैछ, त्यो बैठकमा चाहिँ यहाँको अब जस्तो प्रकारले पहिला के भन्छ यहाँ नानीले भन्यो पहिला जो के अरे 11 पल्ट के भन्छ जुन ट्राइपार्टाइट मिटिङहरू भयो त्यहाँ जानेहरूले त भने नि त फेरि आएर भन्यो गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड भयो भने म टिस्टामा डुबेर मर्छु भन्ने बुद्धिजीवीहरू पनि थियो। र अब यस्तो बुद्धिजीवीहरू होइन, अब रेस्ट हाम्रो जति पनि बुद्धिजीवीहरू छ जसले चाहिँ गोर्खाल्यान्डको निम्ति एकदमै आत्माबाट नै उनीहरूले चाहेको छ त्यस्तो बुद्धिजीवीहरूलाई निकालेर उनीहरूबाट के भन्छ हामीले केही ज्ञानहरू लिएर हाम्रो बुद्धिजीवीहरूलाई त्यहाँनिर पठाउँ, त्यहाँको हाम्रो राजनीतिक दलहरूलाई पठायो भने चाहिँ हाम्रो मुद्दाले केही हदसम्म सफल पाउँछ भन्ने चाहिँ मलाई लागेको छ। धन्यवाद। थ्याङ्क यू। त्रिपक्षीय वार्ताको बारेमा भन्नुपर्दा यदि यो भारत सरकारले हामी गोर्खाहरूको निम्ति एउटा पर्मनेन्ट पोलिटिकल सोल्युसन या गोर्खाल्यान्ड जस्तै केही गर्न चाहेको हो भनेदेखि चाहिँ कङ्ग्रेस एकदमै कम्ती सङ्ख्यामा भएर कोअलिसन सरकार चलाइरहेको बेलामा पनि कङ्ग्रेसले यदि तेलङ्गाना बनाउन सक्छ जसको लागि चाहिँ बाइपार्टाइट मिटिङ मात्रै बोलाउनु काफी हुन्छ भनेदेखि चाहिँ यो त्रिपक्षीय भनेर भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ यो इसारा राम्रो छैन, यो हुँदै नहुने कुरा हो। त्रिपक्षीय भनेर बोलाइसकेपछि पिपिएस या गोर्खाल्यान्ड जस्तो इस्युमाथि बात हुन्छ भन्ने चाहिँ यहाँबाट हामी बुझ्दैनौँ, एक नम्बर।
दोस्रो नम्बर कुरो चाहिँ के छ भने यदि हाम्रो प्रिय भाइले भन्नुभएकै कुराहरूलाई लिनु हो भने यो जग्गा एकदमै सेन्सिटिभ सामरिक दृष्टिकोणले पनि छ, देशको प्रभुसत्ता जोगाउनको निम्ति हम्मे पर्ने कुराहरू पनि हो र यदि गोर्खामाथि चाहिँ पूर्ण विश्वास नगरेको कारणले गर्दाखेरि यहाँ स्टेट दिन चाहिँ यदि सरकार झुकझुक गर्दैछ भनेदेखि चाहिँ यो कुरालाई हामीले यो भन्न सक्छौँ, त्यसो हो भनेदेखि केन्द्र सरकार बङ्गालसँग झ्याउला पनि हुँदैन, यो दृष्टिकोणले साह्रै नै सेन्सिटिभ इलाका भइगयो, यो इलाकामाथि चाहिँ राज्य हामी गर्छौँ भनेर अलग्गै युनियन टेरिटोरीबाट थाल्यो कसो होला? देशको अधिकार हुन्छ, देशको प्रभुसत्ता यहाँ आइपुग्छ, सोझै आइपुग्छ, दिल्लीले नै यसलाई हेर्छ अनि दिल्लीमा यदि यसको कुनै प्रकारको शङ्का उपशङ्का छ भने त्यो समाधान हुने ठाउँ पनि बनिन्छ र यदि केही व्यवस्थाबाट थाल्नुपर्छ गोर्खाल्यान्डदेखि अपार्ट फ्रम गोर्खाल्यान्ड यदि केही गर्नुपर्छ भने म भन्छु गोर्खाल्यान्डै होस्, तर गोर्खाल्यान्ड छोडेर अरू केही हुनुपर्छ भनेदेखि चाहिँ यो केन्द्र सरकारले यसलाई केन्द्रशासित राज्य नै बनाउनु चाहिँ साह्रै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र हामी चाहिँ अब तपाईँहरूलाई थाहै छ 2004 सालदेखि नै एकीकरण भनेको युटीको कुरामा चाहिँ म चाहिँ हाम्रो पार्टीले चाहिँ यो विषयमा विश्वास राख्दैन, किनभने पर्मानेन्ट नै भएन नि, टेम्पोरेरी भयो, पछि गएर फेरि त्यो स्टेट भएपछि पो पर्मानेन्ट भयो त। मैले भनेको छु जस्ट इन केस गोर्खाल्यान्ड हुँदैन अर्कै केही दिन्छ भने चाहिँ युटी चाहिँ मिनिमम होस् भनेको छु मैले। त्यसको लागि म आउँदैछु, त्यसकै लागि आउँदैछु। युटीको पछाडि युनिफिकेसन एकीकरण छ, त्यसमा जानु सकिन्छ हो, गोर्खाल्यान्ड भएन भने। किनभने भन्दाखेरि त्यहाँ वर्तमान बाहेक ऐतिहासिक दस्तावेजहरू पनि छ, छोटोमा भन्नुपर्छ। त्यसबाहेक अब यो जुन चाहिँ कुराहरू छ, यहाँ कतिजनाले भन्यो आमालाई पनि पैसा माग्दाखेरि 2 रुपियाँ देऊ न भनेपछि के को लागि भन्छ, 1 रुपियाँ देऊ न भन्छ नि। त्यस्तै अप्सनहरू हुनुपर्छ। यहाँ युटीको अप्सन राख्नु, उहाँले आफ्नो व्यक्तिगत विचार राख्यो, मैले पनि व्यक्तिगत विचार हामी एकीकरणमा नै पहिलादेखि गरेको कारणले गर्दा त्यो भन्छ। अर्को नेसनल इन्ट्रेस्ट र इन्टिग्रिटीको कुरा गर्दाखेरि चाहिँ यहाँनिर हामीले चिकन नेकको कुरा गर्छ, चिकन नेकको कुरा जस्ट फर्गेट एन्ड फर्गिभ। त्यो बाहेक हामीले त छुम्बी भ्यालीको कुरा गर्नुपर्छ, अक्साई चिनको कुरा गर्नुपर्छ। यहाँनिर आज बोल्नु नै आएको, अलिक ठुलो कुरै गरौँ, म्याकमोहन लाइनको कुरा गर्नुपर्छ। किनभने अफगानिस्तानको जुन चाहिँ कुरा भयो आज, त्यसले इन्टरनेसनल पोलिटिकल इक्वेसन चेन्ज गरेको छ। यो एकदम ठुलो कुरा छ। यो भारत सरकारलाई भनेको, मैले स्टेटलाई पनि भनेको होइन, इन्टरनेसनल पोलिटिकल इक्वेसन चेन्ज भएको छ। यो चाहिँ वरिपरिको देशहरूमा यसको असर हुन्छ, जियो पोलिटिक्स चेन्ज हुन्छ। त्यस कारणले गर्दा नेसनल इन्ट्रेस्ट, नेसनल इन्टिग्रिटीको कुरा गर्छ भने, सेक्युरिटीको कुरा गर्छ भने छुम्मी भ्यालीबाट स्टार्ट गर्नुपर्छ होला। धन्यवाद। हजुर सरलाई अलिकति गोर्खा राष्ट्रिय कङ्ग्रेसले चाहिँ अलग राज्य अथवा अलग स्टेट गोर्खाल्यान्डलाई प्राथमिकता दिन्छ या त एकीकरणलाई? हाम्रो स्ट्यान्ड त्यो। भोलिको दिनमा एकीकरण भयो भने सिक्किमको लेजिस्लेटिभ एसेम्ब्लीमा लेजिस्लेचरहरू एमएलएहरू बस्यो भने 1 मिनटमा हुन्छ। सिक्किम एन्ड गोर्खाल्यान्ड हुन्छ भने त्यो पनि त एउटा ब्युटिफुल अप्सन हो। यो जानी 1 खुड्किलोलाई 2 खुड्किलो बनाउने काम जस्तो लाग्यो मलाई। एकीकरणको काम चाहिँ एकैमा त खुड्किलो छ, 2 पल्ट उफ्रेर त्यही खुड्किलोमा जाने खालको काम लाग्यो। ठिकै छ, उहाँको मुद्दा छ। अर्को कुरो, उहाँ हाम्रो सिभिल सोसाइटीबाट आउनु भएको भाइले भन्यो हिल अफ द मिनिस्टरलाई दिँदैन। तर जति पनि त्यस्ता अयोग्य व्यक्तिहरू थिए जसले सानो व्यवस्था पनि ढङ्गले चलाउन सकेन नि, ती व्यक्तिहरू सबै सरकारले थोपेको व्यक्तिहरू थिए, हामीले चुनेको व्यक्तिहरू थिएन। 3 जना मान्छेले सत्ता चलाउन सकेन भनेको पुरा गोर्खाले, यहाँको शिक्षित वर्गले, बुद्धिजीवीले चलाउन नसकेको होइन। त्यो हामीले सही व्यक्तिलाई, हामी युवा वर्गको एउटा उत्तरदायित्व बन्छ, हामीसँग योग्य व्यक्तिहरू छन्। राज्य त के देश चलाउने योग्य व्यक्तिहरू पनि छन् दार्जिलिङमा, तराई डुवर्समा। त्यस्ता व्यक्तिहरूलाई हामीले माथि ल्याउने अब यो जमातको उत्तरदायित्व हो। अनि उहाँले फेरि अर्को कुरो पनि भन्नुभयो पिपिएसको सम्बन्धमा, पिपिएसलाई राम्रोसँगले बुझ्नु, हाम्रो कन्फिडेन्समा लिनु हो भने हामीले षड्यन्त्र भनेर अहिले भनिहाल्नु हुँदैन। त्रिपक्ष वार्तामा गएर बुझेपछि मात्र षड्यन्त्र भन्नुपर्छ। अनि त्यहाँ जानको निम्ति उहाँले भने जस्तै हामीले एउटा प्लेटफर्म रेडी गरेको छौँ। यो आइतबार
29 तारिक अगस्तको दिन हामीले एउटा कार्यक्रम राखेको छौँ, जुन कार्यक्रमको थिम नै हो प्रश्न गोर्खाल्यान्डको। अनि त्यहाँ जानको निम्ति डेलिगेसन कस्तो हुनुपर्छ, भाजपाको यसम्यानहरूलाई मात्र पठाएर हुँदैन भन्ने अवधारणा लिएर नै हामीले यो 29 तारिक एउटा कार्यक्रम डाकेका छौँ, जुन कार्यक्रममा मात्र गोर्खाल्यान्डको विषय चर्चा हुन्छ। अनि डेलिगेसन कस्तो हुनुपर्ने, यदि कसैले अपोज गर्छ गोर्खाल्यान्ड हुँदैन, उहाँहरू पनि आएर आफ्नो के अरे अवधारणा अगाडि राख्दा हुन्छ। तर भन्नु चाहिँ पर्यो, आधार चाहिँ हुनु पर्यो कि गोर्खाल्यान्ड किन हुँदैन, होइन सिक्किम एकीकरण हुन्छ, कुनी के हुन्छ गोर्खाल्यान्ड, तर त्योभन्दा अगाडि भन्नु पर्यो गोर्खाल्यान्ड किन हुँदैन। सरकारले त लिखित दिनु सकेको छैन, किन संविधानमा भएको कुरो सरकारले लिखित दिनु सक्दैन नि अलग राज्य हुँदैन भनेर। 29वटा राज्य भएर झरेर 28वटा भइसक्यो, हामी चाहिँ हुन्छ हुँदैनमै छौँ अहिलेसम्म। दरिलो खुट्टा टेकेर गऱ्यो भने यो पिपिएसलाई बुझौँ, पहिला शङ्का नगरौँ, त्रिपक्ष वार्तासम्म जाउँ, तर जाने टिम डेलिगेसन चाहिँ टुङ्गोको हुनुपर्छ, एउटा ड्राफ्ट हुनुपर्छ। त्यसै कारणले 29 तारिक हामीले कार्यक्रम डाकेका छौँ, डेलिगेसन बलियो बनाऊ, युवा जमातलाई पनि अनि सम्पूर्ण अग्रजहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ हाम्रो यो आइतबारको कार्यक्रममा। पिपिएसको चर्चा त्यति बेला गरौँला। अनि पिपिएस भनेको हामीले एउटै कुरा गर्नुपर्छ गोर्खाल्यान्ड, त्योभन्दा पछि सर्नै हुँदैन। हामीले विकल्प दिने हाम्रो काम होइन, विकल्प सरकारले देला त्यो मान्नु नमान्नु हाम्रो हातमा छ। विकल्प पहिल्यै बोकेर जानु हुँदैन माग्ने जस्तो भएर हामीले हाम्रो अधिकार भन्ने मान्छेहरू अनि अलग राज्य गोर्खाल्यान्ड पिपिएस हाम्रो निम्ति त्योभन्दा ठुलो केही पनि छैन। तपाईले भन्नुभयो तपाईहरू चाहनुहुन्छ सिक्किम दार्जिलिङ एकीकरण है, तर सिक्किमको कुनै पनि जनताले पनि चाहँदैन कि सिक्किम दार्जिलिङ एकीकरण होस्। जनता साथसाथै सिक्किमको मुख्यमन्त्रीले पनि भनिसक्नु भएको छ त्यो हामीले गिफ्ट दिइसकेको जग्गा हो, हामी त्यसलाई एकीकरण गरेर फेरि लिँदैनौँ भनेर भनिसक्नु भएको छ है। अनि यसरी उहाँहरूको त्यहाँको सिक्किमको एउटा सरकारले पनि यसलाई हामी गर्दैनौँ, एकीकरणमा हामी विश्वास राख्दैनौँ, हामी चाहँदैनौँ भनिसकेपछि पनि तपाईँहरू कसरी फेरि यसलाई एकीकरण नै चाहिँ चाहनुहुन्छ? राम्रो कुरा गर्नुभयो, मलाई मन पर्यो। यो कुरा सबै जनताले नै गर्नुपर्छ। वास्तवमा जनताको बिहाफमा तपाईँले बोल्नुभयो, मलाई एकदमै खुसी लाग्यो। यो कुरा चिफ मिनिस्टर ज्याकब खालिङ लगायत एसकेएम पार्टीका अनि एसडिएफले पनि विरोध गरेको है। एसकेएमले खालि गरेन, एसडिएफले पनि गरेको छ। र यो विरोध गर्दाखेरि उनीहरूको भाग खोज्छ भनेर विरोध गरेको सही हो, उहाँहरूको राजधर्म हो। तर तपाईँले मलाई भन्नु पर्यो 1975 सिक्किममा 99.9% मान्छेले विरोध गर्दा भारत सरकारले चाहिँ 22nd स्टेट अफ इन्डिया किन बनायो, कसरी बनायो? बेत लगाएर बनाएको छ। त्यो के हो त भनेर भन्दाखेरि अघि मैले भनिहालेँ, नेसनल सेक्युरिटी, नेसनल इन्ट्रेस्ट, नेसनल इन्टिग्रिटी, अखण्डता, सुरक्षा अनि नेसनल इन्ट्रेस्टको कुराको आउँछ यहाँ। अघि मैले इन्डाइरेक्टली भनेको छु, छुम्बी भ्यालीको कुरा गर्नुपर्छ, अफगानिस्तानको चेन्ज भएको छ भने अब हामीलाई जानुको लागि गोर्खाल्यान्डमा जानुको लागि चाहिँ कञ्चनजङ्घा छेडेर जानुभन्दा त कञ्चनजङ्घा घुमिवरी आएको राम्रो नि। र हो बिजेपी स्मलर स्टेटको फेभरमा छ, तर स्मलेस्ट स्टेटको फेभरमा छैन नि। स्मलर स्टेटमा स्मलेस्ट स्टेट बनायो भने किन हुँदैन भन्ने पक्ष मैले राख्दैछु। स्मलेस्ट स्टेट बनायो भने चाहिँ के हुन्छ, 3 थुम्कालाई लिएर स्मलेस्ट स्टेट बनायो भने चाहिँ एउटा स्टेट रन गर्नुको लागि 1 महिनामा 500 करोड खर्च हुन्छ। त्यसको लागि त सेन्ट्रल गभर्मेन्टले नेसनल सेक्युरिटी प्लस रिअर्गनाइजेसनको कुरा गरेर जम्मू काश्मीरको कुरा गरे। यद्यपि जम्मू काश्मीरको लाग्दैन होला, तर यहाँनिर त्यो प्रकारको प्रोसेस भएको छ भने मलाई अब जसले प्रश्नको उत्तर दिनु खोज्दैछ उहाँहरूले मलाई भन्न पर्यो 725 को गोर्खा अथवा नेपालीहरूको नेसनल ब्रोडकास्टिङ कहाँ सर्दैछ, किन सर्दैछ, खरसाङको किन हुँदैछ, इन्डिजिनियस पिपल के अरे यता नर्थ इस्टमा किन डिक्लेयर गर्यो इन्डिजिनियस पिपल, त्यसको उत्तर पो दिनु पर्यो। थ्याङ्क यू। प्रतिक्रिया सानो, सरले भन्नुभयो स्मलेस्ट स्टेटको फेभरमा छैन। आई थिङ्क दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्स लगायो भने गोवाभन्दा ठुलै हुन्छ होला। गोवा चाहिँ युटी हो, युटी हो, स्टेट होइन है। त्यसै कारणले गर्दा आर्टिकल 371F को जीमा के छ तपाईँले मलाई भन्नु पर्यो। गभर्नरको स्पेसल पावर छ त्यहाँ।
र गोवा चाहिँ युटी हो र युटी बनाउनु चाहेको होइन। अब यस र नोको कुरा छैन यहाँ। हेर्नुहोस्, मैले रिसाको चाहिँ होइन, डिस्कसन फर द सेक अफ डिस्कसन ओन्ली, डिस्कस खालि गर्नु चाहेको मैले हो। र त्यस कारणले गर्दाखेरि मैले यहाँ हामीलाई चाहिँ सबैले राम्रो भन्नुपर्छ, एकीकरण हुनुपर्छ भन्दाखेरि राम्रो मलाई चाहिँ विरोध गरेको राम्रो लाग्छ, किनभने नो म्यान इज अलवेज बेटर देन यस म्यान। होइन, अर्को कुरो पनि सिक्किम भन्दा पनि ठुलै हुन्छ सर। हुन्छ, धन्यवाद। हजुर, केही अन्तिम प्रश्न हजुरलाई पनि? म त बस्दा बस्दा झन्डै सुती पठाएछु है। यहाँ त सिक्किम एकीकरणकै मात्रै कुरा बेसी भयो। यो मिटिङ या यो डिबेट चाहिँ सिक्किम र दार्जिलिङ मिलाउनुको लागि गरेको हो या सबैको भ्यू लिनु बुझेको मैले चाहिँ बुझिनँ। फर्स्ट कुरा मेरो अपोज छ होइन। म एक कुनामा बसिरहेको छु, बसेकै छु, अरू बोलेकै छ। म पनि एक्सपेक्टेटर भएर आएको होइन। हामी पनि टिएमसी रुलिङ पार्टी हो, पहाडकोमा नभए पनि बङ्गालको रुलिङ पार्टी हो। मोर देन 200 MLA भएको पार्टी हो हामी है। र 2-3वटा कुराको म जवाब दिन चाहन्छु। यहाँ राहुल भाइले भन्नुभयो डेभलपमेन्ट बोर्ड बनाएर चाहिँ जाति विभाजन भयो भनेर। कसरी विभाजन भयो? एउटा गुरुङ चित्राको घरमा राति पानी पर्दा सुत्नु नसक्ने अवस्थामा त्यो गुरुङको घर बनिँदा चाहिँ गुरुङ 2 भाग भएर? फर्स्ट क्वेसन। सबैको संस्कृति कल्चर सबैको जगेर गरिदिँदा चाहिँ त्यो जाति विभाजन भएर? खै राई लिम्बूको आफ्नै दस्तुर विधि छ, छेत्री बाहुन कामी दमाई सरकारको आफ्नै छ होइन। सबैको आफ्नो आफ्नो विधि विधान चलिरहेको छ त, कसैले अतिक्रमण त गरेको छैन। बोर्डले चाहिँ कसैलाई पनि विभाजन चाहिँ गरेको छैन। र दोस्रो कुरा, बारम्बार पहाडको एकपल्ट गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपालले एउटा भनेको कुरालाई बारम्बार भनेर उहाँलाई हेक प्रकारले चाहिँ आफ्नै जातिलाई हेला होचो गर्ने चाहिँ प्रयास देखियो। उहाँले हिल अफ द मिनिस्टर कुन कन्टेक्स्टमा भन्यो, उहाँको टङ स्लिप भएको या के भएको त्यो मलाई थाहा छैन। तर अरूले अरूलाई जिस्काउँछ, लाटाले बाउलाई जिस्काउँछ भनेको जस्तो त्यसो चाहिँ गर्नु हुँदैन। किनभने उहाँ हाम्रो मान्छे हो। चाहे सुभाष घिसिङ होस्, चाहे विमल गुरुङ होस्, चाहे एसपी शर्मा होस्, चाहे किशोर भारती होस्, सबै हाम्रै मान्छे। चाहे सुबोध पाक्रिन होस्, गल्ती गऱ्यो भने त्यसलाई ढाकछोप गर्नुपर्छ। यसरी मिडियाको अगाडि आफ्नै बाउलाई नाङ्गो बनाउनु हुँदैन, फर्स्ट कुरा। र सेकेन्ड कुरा, दार्जिलिङमा यस्तो नेता पनि थिए, उहाँले भन्नुहुन्थ्यो अरे मलाई रक्सी खाने मान्छेले मात्रै भोट हाल्यो भने पनि म जित्छु भन्नुहुन्थ्यो अरे। त्यो कुन पार्टीको थियो? त्यो कुन पार्टीको थियो? इतिहासकै कुरा गर्नु हो भने यहाँ इतिहासकै म त हिस्ट्रीको क्लासमा बसेको जस्तो लाग्दैछ। 2004मा ग्रेजुएट भएको, 2004देखि आज 21मा 14 वर्ष बाद चाहिँ म हिस्ट्रीको क्लासमा बसेको जस्तो लाग्दैछु। राजु विष्टले यहाँ आएर के भन्यो भने कसले कति नम्बरको जुत्ता लाउँछ मलाई सबै थाहा छ भनेको। उसलाई चाहिँ जुत्ताको साइज भन्नु राखेको कि दार्जिलिङको समस्या भन्नु राखेको? फर्स्ट कुरा त्यो भन्नुपर्छ। यहाँ अर्को कुरा, राष्ट्रिय प्रवक्ता अरे उहाँ, राष्ट्रिय प्रवक्ता। अरे कैलाश विजयवर्गीयले मुख्य अगाडि राजु विष्ट र निरज जिम्बाको अगाडि नेपालको 11वटा जात गोष्ठीको समस्या चाहिँ चुनावपछि समाधान हुन्छ भन्दाखेरि तिनीहरूको मुखमा दही जमेको थियो, बोल्नु सकेन त। बाहिरको मान्छे ल्याएर आफ्नै आँगनमा थप्पड हिर्काउँदा पनि एक शब्द बोल्नु नसक्ने चाहिँ राष्ट्रिय प्रवक्ता। अन्त आफ्नो चाहिँ नाथे एउटा बर्थडेमा जुत्ता दिएको पनि कुरा गर्ने। कैलाश विजयवर्गीयलाई फर्केर किन नसोधेको? अस्ति कालिम्पोङमा पत्रकारहरूलाई हेन्सम प्याकेज भन्यो, तिमीले के बिजेपीबाट हेन्सम प्याकेज थापेको छौ? कैलाश विजयवर्गीयबाट हेन्सम प्याकेज थापेको छौ तिमीले? कुरा त्यहाँ आउँछ। ट्राइपार्टाइटको कुरा आयो। वाइ ट्राइपार्टाइट? वाइ ट्राइपार्टाइट? देयर इज नो निड फर किपिङ अ ट्राइपार्टाइट मिटिङ फर हिल प्रब्लम्स। कुनै जरुरतै छैन। काश्मीरमा युनियन टेरिटरी बनाइदियो त, 2 भाग बनाइदियो त, ट्राइपार्टाइट भनेन त? भने त भन्यो। राम मन्दिर बनायो त अयोध्यामा, ट्राइपार्टाइट भन्यो। अन्त दार्जिलिङकै कुरा आउँदा ट्राइपार्टाइट अरे, घरि बाइपार्टाइट अरे। किन यस्तो? नदिने बारजुले आइतबार बार्छ, सिम्पल कुरा चाहिँ त्यो हो। र यदि विमल गुरुङज्यूले भन्नुहुन्छ भने हिल अफ द मिनिस्टर भन्नु हो भने चाहिँ विमल गुरुङसँग चाहिँ डाक्टर किशोर भारती जस्तो योग्य मान्छे पनि छ है। विमल गुरुङले सकेन, डाक्टर किशोर भारतीले चलाउँछ एडमिनिस्ट्रेसन। छ किशोर भारती, उहाँ डक्टर हो, तितेपातीको डक्टर होइन नि, फेरि पक्का मेडिकलको डक्टर हो। मलाई उहाँले जाति बनाउनु भएको कतिपल्ट हो। अब ट्राइपार्टाइट के को लागि? किन चाहिँ ट्राइपार्टाइट राख्नु पर्यो? यहाँ हाम्रो साथी मित्र परम मित्र हुनुहुन्छ हाम्रो एसपी शर्माज्यू, उहाँ
भोक हडताल बस्छ। कल्याण देवानले भन्यो एसपी शर्मालाई अधिकारै छैन अरे। किन? एसपी शर्मा चाहिँ नेपालबाट आएको हो, भुटानबाट आएको हो, उसकोमा भोटर कार्ड छैन इन्डियाको, किन? ऊ फरेनरको हो। 1950 सालको धारा 7ले छोएको मान्छे हो एसपी शर्मा र उसलाई अधिकार छैन। अरे कल्याण सर, तपाईँलाई सञ्चमान लिम्बूले खिरी बनाएर भोट जितेको, मरेर भोट जितेको तपाईँले, हामीलाई पनि थाहा छ। 45वटा इलेक्सन हुँदाखेरि एउटै सिटमा इलेक्सन भएको, त्यसमा तपाईँलाई खिरी बनाएको यत्रो केटा सञ्चमान लिम्बूले, इतिहास हामीलाई पनि थाहा छ। अर्कोले फेरि के अब कति गाली पनि गर्नु है। अब के अरे ट्राइपार्टाइट मिटिङ्स अफ नो युज, के को ट्राइपार्टाइट? दिइहाल, जे दिनु छ दिइहाल, बोलाउँछ ट्राइपार्टाइट मिटिङ भन्छ, फेरि त्यसमा यो भयो अरे, फेरि एउटा मजाको कुरा लाग्छ क्या। अस्ति यहाँ हाम्रो राहुल भाइले बनाउँदै थियो दार्जिलिङमा मिटिङ भयो अरे भने, राजु विष्टले भने फलदायक भयो। खै त्यसको फल चाहिँ? फल खै कहाँ छ फल? यो त फलदायक होइन, दुःखदायक पो भयो त, केही पाउँदै पाएन। इलेक्सनभन्दा अगाडि जानुभयो हाम्रो श्रद्धेय आरबी सर जानुभयो, लोकसभाको सांसद, म उहाँलाई सम्मान गर्छु। दावा पाखरिन जानुभयो, डिजिएससीका काउन्सिलर जानुभयो होइन, प्रताप खाती जानुभयो, एउटा नोटेड वकिल जानुभयो, थुप्रो मान्छेहरू गयो। अन्त भित्र गएर दैलो थुनेर के कुरा गर्छ, फोटो खिच्छ, अन्त भन्छ कुरा चाहिँ फलदायक भयो। भक्कु गाली खाएर आउँछ, सौहार्दपूर्ण वातावरणमा भयो भन्छ। एसपी शर्माज्यूले नाङ्गो बनाउनु भयो त, खुलासा गरिदिनु भयो त भोलिपल्टै, केही पनि भएन भनेर। अन्त किन 86 सालमा जस्तो 7 बजेको स्थानीय हेरेर बस्ने जनता त छैन अहिले, छ र? अहिले त दिल्लीमा एउटा कुरा हुन्छ, गुगलबाट सबै जग्गा भइहाल्छ। इन द कन्टेक्स्ट अफ सिक्किम एकीकरण उहाँले भन्नुभयो सिक्किमका मुख्यमन्त्री जेकब खालिङ भनेर। जेकब खालिङ चाहिँ राजनीतिक सल्लाहकार है, पिएस गोलियो तपाईँले हो। अर्को कुरा पवन चामलिङको समयमा पनि गोर्खाल्यान्डको माग चाहिँ उहाँले पारित गरेर पठाइदिएको हो। ल यो होइन, मैले पनि जवाब दिनु त पाएँ नि त, यहाँ त सिक्किम एकीकरणको मात्रै कुरा भयो नि त। र यति नै भन्छु, ट्राइपार्टाइट टक हुन्छ, बिजेपीले केही दिन्छ भने ट्राइपार्टाइट टक पर्दैन। फेरि फोटो मात्रै खिचेर आएर, चिया मात्रै खाएर आएर, घिउ र चियापत्ती मात्रै दिएर आउनु हो भने चाहिँ मलाई भन्नु केही पनि छैन। ट्राइपार्टाइट हुन्छ भने सबैजनालाई बोलाउनु पर्छ। 3 पक्ष को हुन्छ? राज्य सरकार हुनै पर्यो, सेन्ट्रल हुनै पर्यो, अनि यहाँबाट को जान्छ, अब त्यो चाहिँ हुनै पर्यो। अनि अरू बोल्दाखेरि विरोध भएन, म बोल्दा विरोध भयो, यसको पनि एकाउन्टमा चाहिँ लिनुपर्छ। धन्यवाद। एकैछिन राहुल भाइले केही भन्नु चाहनुहुन्छ? राहुलजीलाई एकदमै अलिकति समयलाई ध्यानमा राखेर संक्षिप्त रूपमा। यो मञ्चमा सबैभन्दा सानो भएको कारणले गर्दा अब छोटा मुबरी बात भइ पठाउँछ होला, त्यो अगाडिबाट तपाईँहरूलाई म माफी चाहन्छु। हाम्रो सरले भन्नुभयो सिक्किम एकीकरणसँग हुन्छ भनेर। अब 1975 उहाँले जस्तो पाराले भन्नुभयो 99.9% सिक्किमिज वेयर नट इन फेभर अफ जोइनिङ इन्डिया भनेपछि त उहाँले एउटै शब्दमा उहाँले इन्डियाले चाहिँ अक्युपाइङ फोर्स इन सिक्किम भनिदिइहाल्नु भयो उहाँले है। त्यो चाहिँ कहिले पनि होइन, इन्डिया वाज नट अ अक्युपाइङ फोर्स। यहाँसम्म कि सिक्किमकै आफ्नै जनता काजी लेन्डुप दोर्जीले पनि उहाँहरूले फर्स्ट चिफ मिनिस्टर हुनुहुँदा हि वाज इन फेभर अफ प्रो जोइनिङ इन्डिया। त्यसै कारण चाहिँ 22 मे चाहिँ 1975 चाहिँ 22nd स्टेट भएर चाहिँ इन्डियामा चाहिँ गाभिएको हो। इन्डियाले अक्युपाई गरेको होइन, जसरी पाकिस्तानले जम्मू एन्ड काश्मीरमा अक्युपाई गरेर पिओके भएर बसेको छ। साथसाथमै उहाँले गोवा वाज अ युनियन टेरिटोरी भनेर भन्नुहुँदैछ है। अब यहीँ आजकल त अब गुगलको जमानामा हो, अब मान्छेले त लट्टाउनु सक्दैन यसरी है, तपाईँहरूले आफै हेर्नु सक्नुहुन्छ। अन 30th May 1987 द युनियन टेरिटोरी वाज स्प्लिट and Goa was made India's 25th state with Daman and Diu remaining a union territory. 1987 को गोवा दामन दिउ रिअर्गनाइजेसन एक्टले गोवालाई स्टेटहुड मान्यता दिइसकेको छ। वेन इट वाज अ युनियन टेरिटोरी 1961 मा जब पोर्टुगिजबाट चाहिँ हामीले लडाइँ खेलिकन चाहिँ उनीहरूलाई गोवालाई इन्डियामा गाभियो हामीलाई है। अन्त अब सरले अब मेरो त उहाँ सर म मजाले चिन्छु, उहाँले अब जस्ट एउटा भनाइ खालि भनिदिनु त्यसै म भन्दैछु। म कसैको नाम लिन चाहदिनँ, यहाँ विवाद पनि नहोस्, त्यसै कारण मेरो एकजना लेप्चा साथीले कालिम्पोङकै उनीहरूले अब लेप्चामाथि उनीहरू पुरा विषय वस्तु उहाँहरूले खोजबिन गर्दा पिएचडीहरू पनि गर्दा दार्जिलिङ पाहाडमा चाहिँ केवल लेप्चाहरूको घर खाली थियो, गोर्खाहरू चाहिँ बाहिरबाट आएको, ब्रिटिसहरूले यहाँ चिया बगानमा चाहिँ अब उयो कुलीहरू बनाएर ल्याएको जस्तै पाराले चाहिँ उहाँहरूले भन्यो थियो। अब यहाँ
अब त्यो सत्य छ कि छैन दार्जिलिङमा अब पहिलादेखि यहाँ हाम्रो तपाईँको नागरी फर्टदेखि लिएर हाम्रो दमन फर्टदेखि लिएर हाम्रो कतिवटा गोर्खाहरूको अहिले पनि हामीले देख्छौँ है। त उहाँले चाहिँ भन्यो अब गोर्खाहरू चाहिँ होइन हामीले त लेप्चा ल्यान्ड चाहिएको अरे भनेर, लेप्चा ल्यान्ड गोर्खाल्यान्ड होइन लेप्चा ल्यान्ड। अब सरले भन्नुहुन्छ उयो डेभलपमेन्ट बोर्ड भएर विभाजन भएन भनेर, तर यही गोर्खा मैले जसरी अघि भन्ने 1951मा सेन्ससको आधारमा होइन त प्रत्येक गोर्खा चाहिँ आफ्नो आफ्नो नेपाली भाषी चाहिँ होइन, उनीहरूले नेवारले नेवारी नै, तामाङले तामाङ भाषा, गुरुङले गुरुङ भाषा, राईले राई भाषा बोल्छ भनेरै त नेपाली बोल्ने चाहिँ केवल यो कामी दमाई छेत्री बाहुनहरू खालि देखाएर चाहिँ 20% बढाइदिएको त। त्यही विभाजनको आधारमा त हामीले स्टेटहुड नपाएको। आज पनि आधारमा अन्त सबै आफ्नो आफ्नो जातबाट जाति जातिमा छुट्यो भने त भोलिको दिनमा त गोर्खाल्यान्ड भनेर त कसले पनि नमाग्ने रहेछ। यहाँ त राई ल्यान्ड, नेवार ल्यान्ड, लेप्चा ल्यान्ड, भुटिया ल्यान्ड, तामाङ ल्यान्डहरू भन्ने माग्ने रहेछ यो उयो डेभलपमेन्ट बोर्डबाटै, विभाजन भएको छैन भने। हजुर एकछिन, हजुर हजुर त्यो पनि अन्त साथसाथमै अब एकीकरणको मुद्दामा अब सिक्किमको 6 लाख पपुलेसन छ है, रियालिटिज मोडर्न प्रेजेन्ट डे रियालिटिजहरूको कुरा गर्दा 6 लाख पपुलेसन छ, दार्जिलिङ पाहाडको अराउन्ड 12 लाख छ। अब झन्डैले सिक्किमको भन्दा ज्यादा डबल पपुलेसन हाम्रो दार्जिलिङ पाहाडमा छ। भोलि सिक्किम र दार्जिलिङ गाभिएर जाँदा अब सपोज मानिलिउँ हाइपोथेटिकली गाभियो अरे, अब डिलिमिटेसनमा त अब पपुलेसनको आधारमा त दार्जिलिङमा त सिक्किमभन्दा ज्यादा सिट हुन्छ नि त होइन, किनभने कुनै पनि कन्स्टिट्युएन्सीमा त 10,000 अर्कोमा चाहिँ 20,000, त्यसरी त हुँदैन डिलिमिटेसन त। त्यो डिलिमिटेसनको आधारमा त सिक्किममा जतिवटा एमएलए सिट हुन्छ त्योभन्दा 2 गुणा ज्यादा त दार्जिलिङमा हुने रहेछ। भनेपछि सबै पोलिटिकल पावर चाहिँ सिक्किमको चाहिँ अब दार्जिलिङमा सिफ्ट भएर आउँछ त्यो दिनमा पनि। अन्त त्यसै कारण त सिक्किमको लेप्चा भुटिया जोहरू उनीहरूले नेबुला भनेर उनीहरूले आफ्नै एउटा छुट्टै रिजर्भेसन पनि छ सिक्किम एसेम्ब्लीमा, उनीहरूले पनि नमानेको त दार्जिलिङ एकीकरण हुनुको लागि। सो यो कुराहरू चाहिँ यो अहिलेको प्रेजेन्ट डे रियालिटी कन्टेक्स्टहरूमा पनि हामीले चाहिँ यो सबै सन्दर्भमा चाहिँ बुझेर चाहिँ राख्नुपर्छ यो कुराहरू चाहिँ। हस् त दर्शकवृन्द, आजको यस प्यानल डिस्कसन यतिमै समाप्त गर्न चाहन्छौँ र यहाँ हामीसँग उपस्थित हुनुभएका सम्पूर्ण प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा भन्दै म सञ्चालिका निर्दोषिका तामाङ बिदा लिन चाहन्छौँ। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 180057298851। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा एउटा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, UTI, ऑस्टियोआर्थराइटिस, गाउट, र्युमेटॉइड आर्थराइटिस, साइटिका, हार्ट, लिवर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001115412।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नेहा, आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी।